ल ओके अब आज हामी इन्टिग्युमेन्ट्री सिस्टमको फर्स्ट क्लासबाट सुरु गर्न गइरहेका छौँ है। यो हाम्रो एकदमै सजिलो च्याप्टर पनि हो, इम्पोर्टेन्ट पनि छ। यसमा कतिपय कुराहरू एकदम इम्पोर्टेन्ट छ, जस्तै अब बर्न, प्रेसर इन्जुरिजहरू यिनीहरू भनेको हाम्रो नर्सिङ पोइन्ट अफ भ्यूबाट एकदमै धेरै हामीले गर्न सक्ने कामहरू हुन्छ र हाम्रो रोल एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। अब सुरुमा हामी एनाटोमी एन्ड फिजियोलोजी अफ स्किनबाट जाऊँ। यसमा हाम्रो स्किन लेयर्सहरू है, यो पिक्चरमा देखाइएको छ, पछाडि पनि आउँछ। स्किन लेयर्सहरू हाम्रो कतिवटा हुन्छ त, यो नर्मल एनाटोमी एन्ड फिजियोलोजी हजुरहरूले पहिले पढिसक्नु भएको कुराहरू छ, सिम्पल छ है। यसमा इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस लेयरहरू भयो है। अनि इपिडर्मिसभित्र पनि के छ त, यसमा चाहिँ हाम्रो केराटिनोसाइट्सहरू र मेलानोसाइट्सहरू छ। डर्मिसभित्र फेरि नर्भ्स, हेयर फोलिकल्सहरू, अनि त्यसपछि ओइल ग्ल्यान्डहरू पर्छ भने हाइपोडर्मिसभित्र चाहिँ के छ त, ब्लड भेसल्सहरू अनि फ्याट्सहरू चाहिँ पर्छ यसमा। अब हाम्रो बडीको सबैभन्दा लार्जेस्ट सेन्सरी अर्ग्यान भनेको स्किन हो है। यसको सर्फेस एरिया भनेको चाहिँ 15 to 20 स्क्वायर फिट हुन्छ, अथवा यो कति हो, अथवा हाम्रो कति हुन्छ त 1.4 to 1.9 स्क्वायर मिटर्स चाहिँ हुन्छ। र वेट चाहिँ स्किनको लगभग वेट चाहिँ हाम्रो 4 kg हुन्छ। स्किन लेयर्सहरूमा है, इपिडर्मिस भनेको सबैभन्दा टप मोस्ट लेयर, भेरी थिन हुन्छ, प्रोटेक्ट्स फ्रम इन्भाइरोमेन्टल हजार्ड्स एन्ड प्रिभेन्ट फ्रम इन्फेक्सन। अनि त्यसपछि डर्मिस भनेको चाहिँ हाम्रो सेकेन्ड लेयर भयो। यो चाहिँ एपिडर्मिस भन्दा चाहिँ ठिक हुन्छ र यसमा ब्लड भेसल्स, नर्भ इन्डिङ्स, स्वेट र ओइल ग्ल्यान्ड्स अनि यसमा ग्ल्यान्ड्सहरू चाहिँ हुन्छ। र यसको मेजर काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ न्यू स्किन सेल्सहरू चाहिँ डेभलप गरिराखेको हुन्छ। दिस इज वाइ पेसेन्ट्स हु हेभ बर्न, अब जस्तै बर्नमा चाहिँ यदि उसको बर्न इन्जुरी चाहिँ डर्मिससम्मै चाहिँ फैलिएको छ भनेदेखि चाहिँ, डर्मिस पनि इन्भल्भ भएको छ भनेदेखि चाहिँ त्यतिखेर अब यसमा भएको नर्भ इन्डिङ्स, ब्लड भेसल्स, सोइट ओइल ग्ल्यान्ड्सहरू सबै चाहिँ के भयो त, ड्यामेज हुने भयो र न्यू स्किन सेल्सहरू चाहिँ डेभलप हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्किन ग्राफ्टिङ चाहिँ चाहिन सक्छ। र सबक्युटेनियस टिस्यु हाइपोडर्मिस पनि भनिन्छ यसलाई। यसमा चाहिँ हाम्रो फ्याटी टिस्यु, भेन्स र आर्टेरिजहरू हुन्छ, नर्भ्स। अनि त्यसपछि यसले चाहिँ अर्को के गर्छ त भन्दाखेरि, इट हेल्प्स टु इन्सुलेट मसल्स, बोन्स, अर्ग्यान्स एन्ड रेगुलेट्स आवर बडी टेम्परेचर। पेसेन्ट्स हु हेभ बर्न्स द्याट एक्सटेन्ड डाउन इन्टु दिस लेयर विल हेभ प्रब्लम्स रेगुलेटिङ देयर बडी टेम्परेचर है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, यो हाइपोडर्मिसमा भएको जति पनि हाम्रो यो स्ट्रक्चर्सहरू छ, स्ट्रक्चर्सहरूले चाहिँ के गर्ने भयो त भन्दाखेरि, टेम्परेचरलाई पनि मेन्टेन, रेगुलेसन गर्नलाई चाहिँ हेल्प गर्ने भयो। र यो हाम्रो लेयर चाहिँ इन्भल्भ हुँदाखेरि के हुन्छ त भन्दाखेरि, बडी टेम्परेचर रेगुलेसनहरूमा पनि प्रब्लम चाहिँ आउन सक्छ। र योभन्दा मुनि चाहिँ के हुन्छ त, हाम्रो बडीभित्रको मसल्स, बोन्स, लिगामेन्ट्सहरू चाहिँ प्रेजेन्ट हुन्छ है। फर्स्ट लेयर हाम्रो इपिडर्मिस भयो, सेकेन्ड लेयर डर्मिस र थर्ड लेयरमा चाहिँ हाइपोडर्मिस अथवा सबक्युटेनियस टिस्यु हुन्छ। त्यसपछि हाम्रो एपिडर्मल एपेन्डिजेसहरू भनेर छ है। हाम्रो एपिडर्मिसमा चाहिँ अब बाहिर हाम्रो जति पनि अट्याच भइएको स्ट्रक्चर्सहरूमा चाहिँ नेल्स, हेयर्स अनि ग्ल्यान्ड्समा चाहिँ सेबासियस र स्वेट ग्ल्यान्ड्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। र हाम्रो यो फङ्सन्सहरू सरसर्ती जाम है, एकदम सजिलो छ। स्किनको फङ्सन्सहरूमा यो चाहिँ हाम्रो फर्स्ट लाइन अफ डिफेन्स अगेन्स्ट इन्फेक्सन, प्रोटेक्ट्स अन्डरलाइङ टिस्युज एन्ड अर्ग्यान्स फ्रम इन्जुरी, र रिसिभ्स स्टिमुलाई फ्रम एक्सटर्नल इन्भाइरोमेन्ट, डिटेक्ट्स टच, प्रेसर, पेन एन्ड टेम्परेचर स्टिमुलाई, रिलेज इन्फर्मेसन टु दि नर्भस सिस्टम है। जति पनि स्टिमुलाईहरू हाम्रो स्किनले चाहिँ रिसिभ गर्छ, त्यो स्टिमुलाईहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि, नर्भस सिस्टमको थ्रुबाट चाहिँ भित्रको अर्ग्यान्सहरूमा चाहिँ अहिले स्टिमुलाई चाहिँ पास गरिदिन्छ। र टच, प्रेसरहरू चाहिँ सबै थाहा पाउने भनेको हाम्रो स्किनले हो। Skin regulates normal body temperature, excretes salts, water, and organic waste, protects the body from excessive water loss, synthesizes vitamin D3, which converts to calcitriol for normal calcium metabolism, and stores nutrients.
अब रिस्क फ्याक्टर्स फर इन्टेगुमेन्ट्री प्रब्लम है, यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब स्किनको प्रब्लम्सहरूको लागि यस्तो ल हजुरहरू एक दुईवटा भनिदिनुहोस् त रिस्क फ्याक्टर्सहरू के हुनसक्छ? केमिकल इन्जुरी हुनसक्छ, फिजिकल हजार्ड्स, हजुर। अनि ल ओके। रेडिएसन, हजुर। हजुर रेडिएसन हजार्ड्स, उम्, अनि ल त्यही नै हो। ओके। ओके कविता म्याम थ्याङ्क यू, हजुरले भन्नुभयो जस्तै नै छ है। अब जस्तै हाम्रो केमिकल हजार्ड्सहरू भयो, इन्भाइरोमेन्टल पोल्युटेन्ट्सहरू, रेडिएसन, सन है, सनबाट पनि हाम्रो जति पनि रेजहरू, सन रेजहरू, त्यो पनि हाम्रो लागि चाहिँ रेडिएसन हाजार्ड्सभित्र चाहिँ पर्छ। र युज अफ इन्डोर ट्यानिङ, अनि त्यसपछि हाम्रो रेस एज अनि ल्याक अफ पर्सनल हाइजिन, यो हामीले चाहिँ जस्तै अब डिटर्जेन्ट्सहरू सोप्सहरू युज गर्दा एकदम हार्ड खालको हार्ड सोपहरू र हार्स प्रोडक्ट्सहरू, स्किनलाई हार्स हुने खालको प्रोडक्ट्सहरू युज गरेका छौँ भने, अनि मेडिकेसन्सहरू जस्तै लङ टर्म ग्लुकोकर्टिकोइड, हर्बल प्रिपेरेसन्सहरू, न्युट्रिसनल डेफिसियन्सिज, इमोसनल स्ट्रेस, इन्फेक्सन, अनि रिपिटेड इन्जुरी र इरिटेसन, जेनेटिक प्रिडिस्पोजिसन, सिस्टमिक इलनेस, यो चाहिँ हाम्रो ओभरअल रिस्क फ्याक्टर्सहरू भयो। तर अब हाम्रो डिजिज अनुसार, हाम्रो इलनेस कन्डिसन, बडीको कन्डिसन अनुसार चाहिँ रिस्क फ्याक्टर्सहरू डिफ्रेन्ट पनि हुन्छ। हामी पछि डिजिजहरूमा चाहिँ फेरि डिटेल्समा चाहिँ जानेछौँ है। अब यो चाहिँ हाम्रो स्किन पर्दाखेरि एउटा जरुरी भनेको चाहिँ स्टेजेस अफ वुन्ड हिलिङ पनि छ, यो जुन हाम्रो हजुरहरूले पहिले पढिसक्नु भएको कुराहरू चाहिँ रहेको छ यसमा है। यसमा हाम्रो इन्फ्लामेट्री, फर्स्टमा भनेको हाम्रो वुन्ड हिलिङमा इन्फ्लामेट्री स्टेज हुन्छ, त्यसपछि प्रोलिफरेसन एन्ड फिब्रोब्लास्टिक, त्यसपछि म्याचुरेसन हुन्छ। इन्फ्लामेट्री भनेको चाहिँ हाम्रो टाइम अफ इन्जुरीमा चाहिँ हुन्छ, र यतिखेर चाहिँ अब इन्जुरी अथवा कट इन्जुरिजहरू भयो भनेदेखि चाहिँ त्यसमा ब्लड क्लटिङ गर्ने होइन ती कुराहरू चाहिँ हुन्छ। र यो चाहिँ हाम्रो 3 to 5 डेजसम्म चाहिँ लङ्गर हुन्छ। अनि यो इन्फ्लामेटरी पिरियडभित्र चाहिँ के हुन्छ त भन्दा लोकल इडेमा, जो यो जुन चाहिँ हाम्रो इन्जुरीसँग बडीले चाहिँ रेस्पोन्स गर्ने कुराहरू छ है। अब जस्तै लोकल इडेमा पेन, रेडनेस, इचिनेस, वार्मथ एन्ड पोसिबल एक्जुडेट, र त्यसपछि हाम्रो प्रोलिफरेसन एन्ड फिब्रोब्लास्टिक, प्रोलिफरेसन अर फिब्रोब्लास्टिक भनेर चाहिँ भन्छ। र यो चाहिँ हाम्रो अघि चाहिँ हाम्रो माथि 3 to 5 डेजसम्म हुनसक्छ, यो भनेको चाहिँ हाम्रो प्रोलिफरेसन चाहिँ 4th डे आफ्टर इन्जुरी, लास्ट 2 to 4 विक्ससम्म चाहिँ लङ हुनसक्छ। अनि स्कार टिस्यु फर्म्स एन्ड ग्रानुलेसन टिस्यु, हाम्रो माथि चाहिँ लोकल रेस्पोन्स भएको थियो भनेदेखि यसमा हाम्रो अब स्कार टिस्यु चाहिँ फर्मेसन हुन थाल्छ र ग्रानुलेसन टिस्युहरू फर्मेसन हुन्छ। त्यसपछि भनेको ग्रानुलेसन टिस्यु फर्मेसन भइसके पछाडि म्याचुरेसन स्टेजमा जान्छ, र यो म्याचुरेसन स्टेजभित्र चाहिँ यसमा चाहिँ हाम्रो स्कार टिस्युजहरू चाहिँ थिनर हुँदै जाने र फर्म एन्ड इनइलास्टिक अन पाल्पेसन है, पाल्पेसनमा चाहिँ अब इनइलास्टिक चाहिँ फिल हुन्छ यसमा। अनि यो भनेको चाहिँ हाम्रो बिगिन्स एज अर्ली एज 3 विक्स आफ्टर इन्जुरी एन्ड मे लास्ट फर 1 yearसम्म पनि रहन सक्छ। अब यसपछि चाहिँ हाम्रो इन्भेस्टिगेसन्स फर स्किन है, नर्मली युज गरिने स्किनको इन्भेस्टिगेसन्सहरूमा चाहिँ हाम्रो एउटा स्किन बायोप्सी पर्छ, र स्किन बायोप्सीमा चाहिँ हाम्रो स्किनको चाहिँ स्मल पिस चाहिँ कलेक्ट गरेर हिस्टोप्याथोलोजिकल स्टडी चाहिँ गरिन्छ। र हाम्रो यसको मेथडहरू भनेको चाहिँ पन्च गरेर अथवा एक्सिजनल एन्ड सेप मेथडबाट चाहिँ स्किन बायोप्सीको स्पेसिमेन कलेक्सन गरिन्छ है। स्किन बायोप्सी कलेक्सन अफ स्मल पिसेस अफ स्किन टिस्यु फर हिस्टोप्याथोलोजिकल स्टडी, पन्च, एक्सिजनल एन्ड सेभ मेथडबाट। र यसको प्री प्रोसिड्युर इन्टरभेन्सन्समा चाहिँ इन्फर्म कन्सेन्ट चाहिँ लिएको हुनुपर्छ। इन्फर्म कन्सेन्ट कसले साइन गराउँछ त, कसले साइन गराउनुहुन्छ? नर्सेसहरूले। ल ऊ नर्सेस कसले भन्नुभयो? फिजिसियनले हो। फिजिसियनले है। यो अस्ति हामीले ओके। अब नयाँ म्याम जोइन हुनुभएको छ है, हजुरहरूको छुटेको छ यो कन्सेन्ट, हजुर। हामीले अस्ति पढिसकेको छौँ।
हजुर। डक्टरले फिजिसियनले चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि इन्फर्म कन्सेन्ट सिग्नेचर भएको छ कि छैन भनेर हामीले चेक गर्छौँ। पेसेन्टको चार्टमा हामीले प्रि अपरेटिभ प्रि डायग्नोस्टिक होइन हामीले चेक गर्दाखेरि चाहिँ यो इन्फर्म कन्सेन्ट सिग्नेचर भएको छ कि छैन, पेपर छ कि छैन, पेसेन्टलाई थाहा छ कि छैन भनेर हामी चेक चाहिँ गर्छौँ। र प्रेसक्राइब गरिएअनुसार स्किन प्रिपेरेसन चाहिँ गर्छौँ हामी। स्किन बायोप्सी गर्ने ठाउँलाई चाहिँ हामीले प्रेसक्राइब गरिएअनुसार सफा गर्ने काम पनि गर्छौँ। अनि टिच एबाउट माइल्ड पेन एक्सपिरियन्स ड्युरिङ दि प्रोसिड्युर है, र एप्लिकेसन अफ लोकल एनेस्थेसिक फर पेन। यसमा चाहिँ हाम्रो अब पेन हुनसक्ने, माइल्ड पेन हुनसक्ने भएको कारणले गर्दाखेरि लोकल एनेस्थेसिया चाहिँ दिनुपर्ने हुन्छ, प्रिस्क्रिप्सन अनुसार दिने। र यसपछि हाम्रो पोस्ट प्रोसिड्युर इन्टरभेन्सनमा है, यसबाट चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ आउन सक्छ। यसमा अब कलेक्ट गरिएको स्पेसिमिनलाई चाहिँ हामीले एप्रोप्रिएट कन्टेनरमा राखेर लेबलिङ गरेर प्याथोलोजी डिपार्टमेन्टमा चाहिँ फर्दर स्टडिजको लागि सेन्ड गर्छौँ। र यसमा हाम्रो एसेप्टिक टेक्निकहरू युज गरेर चाहिँ के गर्छौँ त भन्दाखेरि बायोप्सी साइटलाई चाहिँ हामी ड्रेसिङ गर्छौँ है। र एसेस ब्लिडिङ एन्ड इन्फेक्सन, instruct the client to keep dressing in place for at least 8 hours and clean daily and use antibiotic ointment as prescribed. अनि सुचर्स आर युजली रिमुभ इन 7 to 10 days है। जुन हाम्रो अब ड्रेसिङ राखिएको हुन्छ, ड्रेसिङ चाहिँ 8 आवर्ससम्म चाहिँ राख्नुपर्ने हुन्छ। र अब हामीले टिचिङ दिँदाखेरि चाहिँ डेली क्लिनिङको बारेमा अनि त्यसपछि एन्टिबायोटिक ओइन्टमेन्ट लगाइदिने बारेमा हामीले चाहिँ टिचिङ दिनुपर्ने हुन्छ। र युजली हाम्रो सुचर्स भनेको चाहिँ 7 to 10 डेजसम्ममा चाहिँ सुचर आउट चाहिँ गर्नुपर्ने हुन्छ। र अब उसलाई पेनको लागि हामीले एसिटामिनोफेनहरू दिन सक्छौँ। अनि अब यदि पेन छ भनेदेखि उसलाई चाहिँ हामीले एप्लिकेसन अफ आइस टु द एरियाज फर 10 मिनट्स है, यो पेन रिलिभिङको लागि भयो। र अब यदि कुनै एक्सेसिभ ड्रेनेज, रेडनेस अथवा अरू केही साइन अफ इन्फेक्सन्सहरू प्रेजेन्ट छ भनेदेखि चाहिँ फिजिसियनलाई चाहिँ इन्फर्म गर्नु अथवा नर्सेसलाई इन्फर्म गर्नु भनेर चाहिँ हामीले पेसेन्टलाई इन्स्ट्रक्सन्स दिनुपर्ने हुन्छ। अब एउटा क्वेसन गरौँ है, त्यसलाई एकजनाले रिड आउट गरिदिनु। A patient is being discharged from having a skin biopsy of a lesion on the right thigh. What will you include in the discharge instruction? Option number 1, keep dressing in place for 8 hours and then clean daily. Option 2, avoid antibiotic ointment uses for 72 hours. Option 3, remove the dressing every 1 to 2 hours and let ear dry. Option 4, if redness and yellow exudate present, this is normal for 7 days. ल ओके, यसको एन्सर यसमा चाहिँ अब किवर्ड्सहरू नोट गर्नु है। हजुरहरूले किवर्ड्सहरू नोट गर्दै अघि भर्खर पढेको कुरा छ। ल खोइ त्यसको एन्सर सबैजनाले एन्सर गर्नु। म्याम यो यसको इफ रेडनेस एन्ड येल्लो एक्जुकेटेड प्रेजेन्ट इट इज नर्मल फर 7 days. Keep dressing in place for 8 hours and then clean daily. हजुर, यसको राइट एन्सर चाहिँ यो हाम्रो भर्खरै पढेछौँ नि त हामीले होइन। उसको भर्खरै उसको के छ त, पेसेन्ट इज बिङ डिस्चार्ज फ्रम ह्याभिङ अ स्किन बायोप्सी अफ लेजन अन दि राइट थाई। वाट वुड यु इन्क्लुड इन डिस्चार्ज इन्स्ट्रक्सन्स? डिस्चार्ज इन्स्ट्रक्सन्समा चाहिँ हामीले राख्नुपर्ने कुरा चाहिँ खोज्नुपर्ने हो है। यसमा हाम्रो अहिले चाहिँ के छ त भन्दाखेरि हामीले डिस्चार्ज टिचिङ उसलाई के दिने भनेर छ कि
त्यही भएर हामीले यसमा करेक्ट सेन्टेन्स चाहिँ खोज्नुपर्छ है, बुझ्नुभयो? अनि हाम्रो यसमा करेक्ट सेन्टेन्स भनेको चाहिँ के भयो त, किप ड्रेसिङ इन प्लेस फर 8 आवर्स एन्ड देन क्लिन डेली। यो चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ हुन्छ है। आफ्टर अ स्किन बायोप्सी द ड्रेसिङ सुड बी केप्ट इन प्लेस फर 8 आवर्स एन्ड देन क्लिन डेली। एन्टिबायोटिक ओइन्टमेन्ट इज युजली प्रिस्क्राइब बाई डक्टरले प्रिस्क्राइब गर्ने भयो र अनि एज हाम्रो प्रिस्क्रिप्सन डिरेक्सन अनुसार चाहिँ युज गर्नुपर्ने हुन्छ। यसमा अरू सबै अप्सन्सहरू चाहिँ इन्करेक्ट रहेको छ। अनि हामीले इक्जाम दिने बेलामा चाहिँ जहिले पनि एउटा के नोटिस गर्नुपर्छ, आफ्नो माइन्डमा चाहिँ एउटा के सेट गर्नुपर्छ भन्दाखेरि अप्सन्सहरू खोज्दाखेरि चाहिँ क्वेसन्समा जे क्वेसन सोधिएको छ, जुन कन्सेप्ट भित्र रहेर क्वेसन सोधिएको छ, हामीले केयरफुल्ली रिड आउट गरेर चाहिँ एन्सर्सहरू यसमा के मिल्छ त भनेर सर्च गर्नुपर्छ। अब स्किन र उन कल्चर्सहरू है। अब स्किन कल्चरहरू चाहिँ हाम्रो अब डिफ्रेन्ट स्टडिजहरूको लागि इन्फेक्सनमा इन्भल्भमेन्ट भएको माइक्रो अर्गानिजम कुन हो त भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ युज गरिराखेको हुन्छ है। अब हामीले स्किन कल्चरको लागि स्याम्पल लिँदाखेरि चाहिँ स्टेराइल एप्लिकेटर युज गरेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है। र अब यसको मेथड्स भनेको चाहिँ स्क्रेप गरेर, पन्च बायोप्सीको थ्रुबाट, अनि फ्लुइडहरू कलेक्सन, पस कलेक्सनको थ्रुबाट चाहिँ हामी स्किन अथवा उन कल्चरको स्याम्पल कलेक्सन गर्छौँ। त्यसपछि हाम्रो लोकल एनेस्थेसिया, उसलाई चाहिँ पेन नहोस् भनेर हामीले लोकल एनेस्थेसिया दिनुपर्ने हुन्छ। र अनि नेजल स्वाब चाहिँ अब इज अल्सो कमनली डन टु डिटरमाइन प्रिभियस एक्सपोजर टु सर्टेन टाइप्स अफ ब्याक्टेरिया। उसको पहिला कुनै अब ब्याक्टेरियासँग उसको चाहिँ एक्सपोजर भएको छ कि भनेर चेक गर्नको लागि चाहिँ नेजल स्वाबबाट पनि लिइन्छ। र यसको पोस्ट प्रोसिड्युर इन्टरभेन्सन हामीलाई जहिले पनि इम्पोर्टेन्ट भनेको चाहिँ हामीले प्रोसिड्युरको ड्युरिङ प्रोसिड्युर अथवा पोस्ट प्रोसिड्युर प्री प्रोसिड्युर के गर्नुपर्छ त, त्यस्तो हाम्रो नर्सिङ इन्टरभेन्सन्सहरूभित्र पर्छ नि त। अनि ती नर्सिङ इन्टरभेन्सन्सहरू चाहिँ हामीलाई सोध्न सकिने क्वेसन्सहरू चाहिँ हुन् है। अब यसमा भाइरल कल्चर इज प्लेस्ड इमिडिएटली अन आइस है। हाम्रो जुन अब स्याम्पल कलेक्सन गरिसके पछाडि भाइरल कल्चरको लागि लिएका छौँ भने इमिडिएटली आइसमा चाहिँ राख्नुपर्ने हुन्छ। र स्याम्पल इज सेन्ड टु दि ल्याबोरेटरी, obtain skin culture samples or any other type of culture specimens before instituting antibiotic therapy। हामीले स्किन कल्चर अथवा ब्लड कल्चर जुनै पनि कल्चर टेस्टहरू गर्दैछौँ भनेदेखि चाहिँ उसको चाहिँ एन्टिबायोटिक थेरापी, एन्टिबायोटिक मेडिसिन दिनुभन्दा अगाडिबाटै हामीले स्किन कल्चरको स्याम्पलहरू कल्चर स्टडीको स्याम्पलहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। स्याम्पल कलेक्सन गर्ने अनि देन ओन्ली हामीले चाहिँ एन्टिबायोटिक मेडिसिनहरू चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। अब यो एउटा उर्स लाइट एक्जामिनेसन भनेर रहेको छ है। यसमा चाहिँ अब हाम्रो स्किनलाई चाहिँ अल्ट्रा भायोलेट लाइटभित्र चाहिँ स्किनमा केही छ कि भनेर, कस्तो खालको अब हाम्रो डेड टिस्युजहरू होइन, दागहरू हुन्छ, ती कुराहरू चाहिँ हामीले हेर्छौँ है। यसबाट इन्सपेक्ट गरेर चाहिँ स्टडी गरिन्छ। स्किन इज भ्युड अन्डर अल्ट्राभायोलेट लाइट थ्रु अ स्पेसियल ग्लास। यसलाई चाहिँ हाम्रो उड्स ग्लास पनि भनिन्छ है। यो इन्स्ट्रुमेन्टको नाम चाहिँ हाम्रो उड्स ग्लास। यो चाहिँ डिफ्रेन्ट सेप एन्ड साइजमा चाहिँ आउँछ टु आइडेन्टिफाई सुपरफिसियल इन्फेक्सन्स। र यसमा प्री प्रोसिड्युर इन्टरभेन्सनमा चाहिँ यसमा हाम्रो एक्सप्लेन प्रोसिड्युरको बारेमा पेसेन्टलाई एक्सप्लेन गर्ने, अनि त्यसपछि यसको हामीले चाहिँ पेसेन्टलाई चाहिँ के गर्छौँ त, रिएस्योर गर्ने, लाइट चाहिँ हार्मफुल हुँदैन भनेर। पेसेन्टलाई चाहिँ अब स्किन र आइसको लागि चाहिँ लाइट हार्मफुल हुँदैन। अनि रुमलाई चाहिँ हामीले जहिले पनि डार्केनिङ गर्नुपर्छ। यो एक्जामिनेसन गर्नुभन्दा अगाडि चाहिँ रुम डार्केनिङ गरेर मात्र हामीले एक्जामिनेसन गर्छौँ। देन पोस्ट प्रोसिड्युर इन्टरभेन्सन है। प्रोसिड्युर इन्टरभेन्सनमा चाहिँ हामीले क्लाइन्टलाई अब त्यो एडजस्टमेन्ट गर्न गाह्रो हुन्छ नि त डार्कन रुममा होइन। अनि त्यो रुमबाट चाहिँ उसलाई अब रुमभित्र चाहिँ एडजस्ट हुनको लागि हामीले उसलाई एसिस्टेन्स चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब त्यसपछि डायोस्कोपी भन्ने एउटा इन्भेस्टिगेसन रहेको छ। यसमा चाहिँ अब क्लियर इन्सपेक्सनको लागि चाहिँ गरिन्छ है। कुनै लेजन्सहरू हुनसक्छ स्किनमा, हामीले त्यसको चाहिँ इन्सपेक्ट गर्ने, हेर्ने काम चाहिँ गर्छौँ। एउटा ग्लास लाइट चाहिँ हामीले युज गरेर है। टेक्निक एलाउज क्लियर इन्सपेक्सन अफ
lesions by eliminating erythema caused by increased blood flow to the area. Glass slide is pressed over the lesion, causing blanching and reveal the lesion more clearly. ग्लास स्लाइडलाई चाहिँ हामीले प्रेस गर्दाखेरि चाहिँ यो ब्लान्चिङ भएर चाहिँ यो मोर क्लियरली चाहिँ हामीले देख्न सक्छौँ है। यसमा पिक्चरमा देखाइएको छ। अब स्किनको एसेसमेन्ट गर्दाखेरि यो पनि सिम्पल छ, हामी सरसर्ती जान्छौँ यसमा पनि। जहिले पनि हामीले अब स्किनको एसेसमेन्ट गर्दाखेरि फिजिकल इक्जामिनेसनमा चाहिँ इन्सपेक्सन पाल्पेसन चाहिँ गर्छौँ स्किन हेयर एन्ड नेल्सको। र यसमा हाम्रो सब्जेक्टिभ डेटामा चाहिँ सेल्फ केयर बिहेभियर्स, हिस्ट्री अफ स्किन डिजिज, मेडिकेसन्स टेकन, इन्भाइरोमेन्टल अर अकुपेसनल हजार्ड्स, एक्सपोजर टु टक्सिक सब्सटेन्सेसहरू यति कुराहरूको चाहिँ हामी एसेसमेन्ट गर्छौँ, डेटा कलेक्सन गर्छौँ र एबिसिडिई एसेसमेन्ट पनि गर्छौँ। यो एबिसिडी एसेसमेन्ट भनेको चाहिँ हाम्रो है जहिले पनि इन्सपेक्सन गर्दाखेरि यो फर्मुला रहेको छ है। यसमा चाहिँ हाम्रो ए भन्ने बित्तिकै चाहिँ त्यसको सिमेट्री हेर्छौँ है। स्किनमा चाहिँ सिमेट्री छ कि छैन त, कुनै खालको असिमेट्री छ भनेदेखि चाहिँ हाम्रो अब कुनै लेजिन्सहरू चाहिँ प्रेजेन्ट हुनसक्छ, स्किनमा चाहिँ मेलानोमाहरू प्रेजेन्ट छ भनेर चाहिँ बुझ्छौँ। अनि बोर्डर हेर्छौँ, बोर्डर बी भन्ने ए फर असिमेट्री, बी फर बोर्डर इरेगुलारिटी है। अनि बोर्डरमा चाहिँ रेगुलर छ कि छैन भनेर हेर्छौँ। अनि सी भनेको कलरमा चाहिँ अब हाम्रो कलर भेरिएसन छ कि छैन भनेर चाहिँ हेर्छौँ है। युनिफर्म कलर भयो भने नर्मल भयो, तर कुनै स्किन कलर चाहिँ अब फेयर छ अनि कुनैमा चाहिँ त्यसमा अब ब्ल्याक स्पट्सहरू रेड स्पट्सहरू छ भने त्यो पनि हाम्रो चाहिँ सस्पिसियस लेजन चाहिँ हुने भयो। र अर्को डी फर डायमिटर चाहिँ मोर देन 6 mm है। अब जस्तै कुनै एउटा लेजन्सहरू छ भनेदेखि त्यो लेजनको चाहिँ अब 6 mm भन्दा धेरै भएको लेजन्सहरू चाहिँ सस्पिसियस लेजन्सहरू चाहिँ हुने भयो है। र अब जस्तै ई भनेको चाहिँ इभल्भिङ है। अब स्किनमा चाहिँ रिसेन्ट चेन्जेसहरू हुने, स्किनको लेजन्सहरूमा चाहिँ चेन्जेसहरू हुने, ब्लिडिङ हुन सक्ने, ती कुराहरू चाहिँ के भयो त न्यू चेन्जेसहरू चाहिँ हाम्रो सस्पिसियस चाहिँ हुन्छन्। अब अब्जेक्टिभ डेटामा चाहिँ हामी स्किनको कलर हेर्छौँ। सब्जेक्टिभ भनेको चाहिँ के हो त, पेसेन्ट्सबाट हामीले क्वेसन आस्क गरेर सोध्ने भयो, कलेक्ट गर्ने भयो डेटा कलेक्ट भनेदेखि अब्जेक्टिभमा चाहिँ हामीले इन्सपेक्ट गर्छौँ। यसमा चाहिँ कलर, टेम्परेचर, एक्सेसिभ ड्राइनेस अर मोइस्चर, स्किन टर्गर, टेक्स्चर, स्मुथनेस, फर्मनेस, एक्सेसिभ ब्रुजिङ, इचिङ, ऱ्यास, हेयर लस अर नेल एब्नर्मालिटिज है। अनि त्यसपछि लेजन्समा चाहिँ अब मेबी इन्सपेक्टेड विथ अ म्याग्निफायर अर लाइट, हामीले अघि माथि हेऱ्यौँ नि होइन, वुड्स लाइट अर विथ द युज अफ वुड्स लाइट, स्कार्स अर बर्थ मार्क्स, इडेमा, क्यापिलरी फिलिङ टाइम। अब इन्सपेक्सनमा हामीले एबिसिडी एसेसमेन्ट गर्छौँ है। यसमा चाहिँ हाम्रो फर्स्ट एसेसमेन्ट टेक्निक विच युजेस भिजन। इन्सपेक्सन भन्ने बित्तिकै हामीले आइजको युज गरेर हामी भिजनको थ्रुबाट चाहिँ इन्सपेक्ट गर्छौँ। र स्मेल सेन्सेस वाइल अब्जर्भिङ क्लाइन्ट है। क्लाइन्टलाई हामीले अब्जर्भेसन गर्दाखेरि कुनै प्रकारको स्मेलहरू प्रेजेन्ट छ कि पनि हेर्छौँ। र अब इन्सपेक्सनको लागि जहिले पनि इम्पोर्टेन्ट भनेको इट रिक्वायर्स गुड लाइटिङ, adequate body exposure with draping, and possibly the use of certain instruments such as magnifier, flashlightहरू चाहिँ चाहिन्छ। अब पाल्पेसन गर्दाखेरि चाहिँ सेन्स अफ टच, वार्म है। अनि वार्म ह्यान्ड्स बिफोर टचिङ क्लाइन्ट, हामीले जहिले पनि क्लाइन्टलाई टच गर्नुभन्दा अगाडि चाहिँ आफ्नो ह्यान्ड्सलाई चाहिँ रब गरेर वार्म गर्नुपर्ने हुन्छ। र अनि सेन्सेसन अफ टच चाहिँ हामी फिल गर्छौँ। त्यसपछि हामीले चाहिँ अब पाल्पेसन गर्दाखेरि कुनै स्किन एरियाजमा चाहिँ उसलाई पेन भएको छ कि छैन, टेन्डर छ कि भनेर हामी त्यो पनि आइडेन्टिफाई गर्नेछौँ। र स्टार्ट विथ लाइट पाल्पेसन टु डिटेक्ट सर्फेस क्यारेक्टरिस्टिक्स एन्ड देन पर्फर्म डिपर पाल्पेसन।
Light palpation is done with one hand by pressing skin gently with tips of 2 or 3 fingers है। यो चाहिँ हाम्रो पाल्पेसनको मेथड्सहरू भयो। यसमा चाहिँ हामीले एउटा ह्यान्ड युज गरेर चाहिँ हामीले टिप अफ फिङ्गर्स होइन तिनवटा हाम्रो दुईवटा अथवा तिनवटा फिङ्गर्सहरू युज गरेर टिप्सले चाहिँ हामी पाल्पेट गर्छौँ। अनि डिप पाल्पेसन इज डन बाई प्लेसिङ वान ह्यान्ड अन टप अफ द अदर एन्ड प्रेस डाउन विथ द फिङ्गर टिप्स अफ बोथ ह्यान्ड्स है। हामीले चाहिँ के गर्छौँ त एउटा ह्यान्डलाई चाहिँ हामीले टपमा राखेर चाहिँ यसमा चाहिँ हामीले बोथ ह्यान्ड्सको फिङ्गर टिप्स युज गरेर चाहिँ पाल्पेसन गर्छौँ। अनि एसेस टेक्स्चर टेम्परेचर र मोइस्चर अफ द स्किन। एसेस फर स्वेलिङ प्रेजेन्स अफ लम्प्स अर म्यासेस एज वेल एज द प्रेजेन्स अफ टेन्डरनेस अर पेन है। अनि टेस्ट स्किन टर्गर। यसमा चाहिँ हामीले स्किन टर्गर चेक गर्दाखेरि चाहिँ एउटा लार्ज फोल्ड अफ स्किनलाई चाहिँ हामी पिन्च गर्छौँ र यसको चाहिँ स्किन चाहिँ फेरि आफ्नै नर्मल सेपमा ऊ पहिला जुन सेपमा थियो त्यसमै रिटर्न ब्याक कति को जान्छ कि जाँदैन भनेर चाहिँ हामी हेर्छौँ। पोर टर्गर अकर्स इन सिभियर डिहाइड्रेसन है। जस्तै डिहाइड्रेसन वेट लस भएको छ भनेदेखि चाहिँ त्यसरी स्किन पिन्च गरेर चाहिँ हेर्दाखेरि फेरि स्किन पिन्च गरेर छोड्दाखेरि चाहिँ के गर्छ त स्लोली चाहिँ आफ्नो पोजिसनमा जान्छ भनेदेखि चाहिँ सिभियर डिहाइड्रेसन चाहिँ भएको हुनसक्छ। अब डार्क स्किन क्लाइन्टहरूमा यो हाम्रो इम्पोर्टेन्ट क्वेसन छ है। यो पनि यसमा हाम्रो अब क्वेसन्सहरू चाहिँ सोधिराखेको हुन्छ। जस्तै अब डार्क स्किन क्लाइन्ट हुनुहुन्छ, हस्पिटल आउनुभएको छ, उहाँलाई चाहिँ अब साइनोसिस चेक गर्दाखेरि कसरी चेक गर्ने त? उसको त अलरेडी ऊ डार्क खालको हुन्छ नि त, उसको सबै कुराहरू होइन, सबै स्किनहरू डार्क हुन्छ। अनि हामीलाई चाहिँ हेर्नको लागि इन्सपेक्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ र त्यही कारणले गर्दाखेरि हामीले साइनोसिस चेक गर्दाखेरि चाहिँ चेक लिप्स एन्ड टङ फर ग्रे कलर है। लिप्स र टङ चाहिँ हामीले अरू बेला साइनोसिसको लागि चाहिँ ब्लुइस कलरहरू डार्क ब्लुइस कलर हेर्थ्यौँ भनेदेखि यसमा चाहिँ हाम्रो ग्रे कलर भएको छ कि भनेर चाहिँ चेक गर्छौँ। अनि उसको नेल बेड्स पाम्स सोल्स फर अ ब्लू कलर है। अब हामीले जुन अरू बेला फेयर स्किन भएकोमा चाहिँ उसको ब्लुइस कलरको लागि हेर्थ्यौँ भनेदेखि है अब हाम्रो यसमा डार्क स्किनमा चाहिँ लिप्स र टङलाई चाहिँ ग्रे कलरमा हेर्छौँ, तर नेल बेड्स पाम्स र सोल्सलाई चाहिँ हामी ब्लुइस डिस्कलरेसन भएको छ कि भनेर चेक गर्नुपर्ने हुन्छ र कन्जङ्टिभामा चाहिँ पेलर कलर चाहिँ देखिएको छ कि भनेर चेक गर्छौँ है साइनोसिसको लागि। त्यसपछि जन्डिसको लागि चेक गर्दाखेरि डार्क स्किन क्लाइन्टमा चेक ओरल म्युकस मेम्ब्रेन्स फर येल्लोइस कलर छ कि भनेर चाहिँ हेर्छौँ। म्युकस मेम्ब्रेन है, ओरल म्युकस मेम्ब्रेन र चेक द स्क्लेरा नियरेस्ट टु दि आइरिस फर अ येल्लो कलर है। स्क्लेरामा पनि हामी के हेर्छौँ त भन्दाखेरि येल्लोइस कलर भएको छ कि भनेर। जन्डिसको लागि हामी के हेर्ने भयो त स्क्लेरा र ओरल म्युकस मेम्ब्रेन्सलाई चाहिँ येल्लोइस कलर भएको छ कि भनेर चेक गर्छौँ। अब ब्लिडिङ चेक गर्दाखेरि चाहिँ लुक फर स्किन स्वेलिङ एन्ड डार्केनिङ एन्ड कम्पेयर द एफेक्टेड साइड विथ द अनएफेक्टेड साइड है। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्किन स्वेलिङ चाहिँ चेक गर्छौँ र अनि स्किन स्वेलिङ जुन ठाउँमा स्वेलिङ भएको छ त्यो ठाउँ र अर्को एफेक्ट नभएको ठाउँलाई पनि हामी कम्पेयर गरेर चाहिँ हेर्छौँ। अब त्यसपछि इन्फ्लामेसन चेक गर्दाखेरि चाहिँ हामीले चेक फर वार्मथ अर साइनी अर टट एन्ड पिटिङ स्किन एरिया एन्ड कम्पेयर विथ द अनएफेक्टेड साइड है। यसमा चाहिँ हामीले स्किनको वार्मथ को लागि चाहिँ फिल गर्छौँ। अनि स्किन चाहिँ अब यदि इन्फ्लामेसन भएको छ भनेदेखि चाहिँ साइनी पनि देखिन्छ, साइनी अर टर्टल चाहिँ होइन साइनी देखिन्छ। र अब यसमा हाम्रो जस्तै स्वेलिङ छ भनेदेखि पिटिङ पनि हुनसक्छ है, पिटिङ फिल हुन्छ। अनि यसमा हाम्रो जस्तै अब अनएफेक्टेड साइडसँग चाहिँ कम्पेयर गरेर पनि हेर्न सकिन्छ डार्क स्किन क्लाइन्टको लागि हो। अब हाम्रो अर्को टपिकमा जाऊँ, बर्न है। यो हाम्रो इम्पोर्टेन्ट टपिक रहेको छ। बर्न भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि कुनै पनि प्रकारको अब जस्तै बर्न एरियामा चाहिँ स्किनलाई डाइरेक्ट एक्सपोजर भएको छ भने स्किन इन्टिग्रिटीहरूमा चाहिँ भेरिएसन्सहरू चाहिँ आउँछ, त्यसमा चाहिँ ड्यामेज हुन्छ। र जस्तै अब बर्न गराउने मुख्य कारणहरू भनेको हाम्रो थर्मल होइन, यसमा चाहिँ हाम्रो हिट अनि इलेक्ट्रिसिटी केमिकल
रेडिएसन सोर्सहरूको कारणले गर्दाखेरि चाहिँ बर्न हुनसक्छ। यसमा सिम्पल नै छ है। इन्जुरी द्याट रिजल्ट्स फ्रम डाइरेक्ट एक्सपोजर टु एनी थर्मल इलेक्ट्रिकल केमिकल अर रेडिएसन सोर्स occurs when energy from a heat source is transferred into the body tissues beyond what body could hold है। बडीले हाम्रो होल्ड गर्न सक्ने भन्दा चाहिँ धेरै उसमा हिट सोर्स चाहिँ ट्रान्सफर भएको छ भनेदेखि चाहिँ टिस्युजहरू ड्यामेज हुने इन्जुरी हुने चाहिँ हुनसक्छ। अनि यसमा चाहिँ अब स्किन इन्टिग्रिटीहरू चाहिँ ड्यामेज हुने र स्किन सेल्स चाहिँ डाई हुनसक्छ। यसको मोस्ट अब कज अनुसार चाहिँ यसको टाइप्सहरू भनेको चाहिँ जस्तै हिटको कारणले गर्दाखेरि डाइरेक्ट हिट अथवा थर्मलको रिजनले गर्दाखेरि हुने बर्न भयो। यो चाहिँ मोस्ट कमन टाइप अफ बर्न। अनि यसमा हाम्रो एक्सटर्नल हिट सोर्सहरू जस्तै फ्लेम हुनसक्छ होइन। यसमा चाहिँ आगोको फ्लेम अनि हट लिक्विड्सहरू हट मेटल्स स्टिम फायरको कारणले गर्दाखेरि हुने बर्नहरू पर्छ। अनि केमिकल भन्ने बित्तिकै चाहिँ हार्मफुल र टक्सिक सब्सटेन्सेस कम इन्टु कन्ट्याक्ट विथ द स्किन। फर इक्जाम्पल पाउडर्स ग्यासेस अर सर्टेन फुड्स स्ट्रङ एसिड्स अनि ड्रेन क्लिनर्सहरू जस्तै लाई भनेर पाउँछ होइन। अनि पेन थिनर ग्यासोलिन यसमा चाहिँ हामीले एउटा के कुरा सम्झिनुपर्छ भन्दाखेरि केमिकल्समा बोथ एसिड र अल्काली बर्न हुन्छ। एसिड भन्दा चाहिँ अल्काली चाहिँ अझ हाम्रो चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ है। रिमेम्बर अल्काली जस्तै अल्काली भन्ने बित्तिकै चाहिँ हाइड्रोक्साइड जोडिएको केमिकल सब्सटेन्सेसहरू। फर इक्जाम्पल सोडियम हाइड्रोक्साइड अल्कालीसँग चाहिँ बर्न भएको छ भनेदेखि यो चाहिँ हाम्रो न्युट्रलाइज गर्नको लागि चाहिँ गाह्रो हुन्छ है र त्यही भएर हाम्रो ट्रिटमेन्टको लागि चाहिँ गाह्रो हुन्छ। रिमेम्बर अल्काली बर्न्स आर हार्डर टु ट्रिट बिकज दिस टाइप्स अफ बर्न्स आर नट न्युट्रलाइज बाई स्किन कम्पेयर टु एसिडिक बर्न्स। अब हाम्रो रेडिएसन बर्न्स है। रेडिएसन बर्न्स भनेको चाहिँ यो चाहिँ लिस्ट कमन टाइप हो र यो चाहिँ हाम्रो सन बर्न चाहिँ मेन हाम्रो एउटा टाइपभित्र चाहिँ पर्छ है। र यसमा अरू अब एक्सपोजर टु न्युक्लियर रेडिएसन एक्सरेज अनि रेडिएसन थेरापी टु ट्रिट क्यान्सर यिनीहरू चाहिँ हाम्रो रेडिएसनभित्र चाहिँ पर्छ। Least common type, sunburn is a type of radiation burn and other exposure to nuclear radiation like X-rays or radiation therapy to treat cancer can also cause these है। अब यसमा जस्तै कुनै कुनै चाहिँ हाम्रो एक्सेसिभ कोल्डको कारणले चाहिँ फ्रस्ट बाइट पनि हुनसक्छ चाहिँ भनिएको छ है। टु लङ टाइम चाहिँ हाम्रो यो उसमा हुँदाखेरि चाहिँ हाम्रो फ्रस्ट बाइट पनि हुनसक्ने भयो है। जस्तै स्नोहरूमा टु लङ समयसम्म एक्सपोजर भएको छ भनेदेखि चाहिँ फ्रस्ट बाइट हुनसक्छ। अनि इलेक्ट्रिकल बर्न भन्ने बित्तिकै चाहिँ हाम्रो इलेक्ट्रिक करेन्ट पास भएर जुन हाम्रो फल्टी इलेक्ट्रिक वायरिङहरू हुन्छ ड्यामेज यसले गर्दाखेरि चाहिँ हाम्रो टिस्युजहरूलाई चाहिँ ड्यामेज गर्ने भयो। र अनि अर्को भनेको चाहिँ यसमा हाम्रो यो इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि चाहिँ बडी पार्ट्सहरू ड्यामेज हुँदाखेरि भित्रभित्रसम्म एक्सटेन्ड भएको हुनसक्छ र कति पार्टसम्म एक्सटेन्ड भएको हुन्छ भनेर चाहिँ अननोन हुन्छ है। अनि यसलाई चाहिँ हामीले आइसबर्ग इफेक्ट भनेर चाहिँ भन्छौँ। जस्तै हजुरहरूले एपिडेमियोलोजी भन्ने सब्जेक्टमा पढ्नु भएको होला। आइसबर्ग इफेक्ट भनेको चाहिँ के हो त उसको चाहिँ अब क्लिनिकल जुन कन्डिसन हुन्छ त्यो कन्डिसन चाहिँ नदेखिएको अवस्था हुन्छ सबमर्ज हुन्छ त्यसमा। जस्तै हामीले आइसबर्ग इफेक्टमा के पढ्छौँ त डिजिज कन्डिसनहरू चाहिँ टिपमा देखिन्छ र पानी मुनिको चाहिँ सब क्लिनिकल केसेसहरू त्यो केसेसहरू चाहिँ हिडन हुन्छ। यो पनि हाम्रो चाहिँ हिडन चाहिँ हुनसक्छ। अनि अब इलेक्ट्रिसिटीले यति धेरै हार्ट डिसरिथमियाजहरू गराउँछ होइन। अनि फ्र्याक्चर्स बोन फ्र्याक्चर्सहरू गराउन सक्छ। त्यही भएर हामीले यी कुराहरूको चाहिँ वाच गर्नुपर्ने हुन्छ केयरफुल्ली। वाच फर हार्ट डिसरिथमियाज, वाच फर बोन फ्र्याक्चर, सर्भाइकल स्पाइन इन्जुरिज, वाच फर रेनल फेलर, muscles can release myoglobin and cells to release hemoglobin. These substances block tubules in kidneys which leads to acute tubular necrosis. It happens with full thickness burns as muscle layer can be involved है। इन्हालेसन इन्जुरीमा चाहिँ अब यो चाहिँ स्मोकको कारणले गर्दाखेरि हुन्छ। यसमा चाहिँ फ्लेम इन्जुरी अर इनहेल कार्बन मोनोअक्साइडको कारणले गर्दाखेरि चाहिँ हुने भयो है। हाम्रो यो अब कार्बन मोनोअक्साइड ग्यास भनेको चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ यो चाहिँ बाई प्रोडक्ट अफ इन्कम्प्लिट कम्बुसन है। यो जुनै पनि फायरहरू हुन्छ त्यो चाहिँ इन्कम्प्लिट भएको छ। यदि इन्कम्प्लिट जलिरहेको छ भनेदेखि चाहिँ त्यसको कारणले कार्बन मोनोअक्साइड ग्यासेसहरू चाहिँ आइरहेको हुन्छ।
अब हामी बर्नको चाहिँ डिग्रिज अफ बर्न है, यसको हाम्रो क्लासिफिकेसन चाहिँ रहेको छ डेप्थ अफ बर्न अनुसार। यसमा फर्स्ट डिग्रीमा एपिडर्मिस चाहिँ इन्क्लुड भएको हुन्छ भनेदेखि चाहिँ सेकेन्ड डिग्रीमा डर्मिस इन्भल्भ हुन्छ, अनि त्यसपछि हाम्रो थर्ड डिग्रीमा चाहिँ सबक्युटेनियस टिस्युजहरू हुन्छ भनेदेखि फोर्थ डिग्रीमा चाहिँ मसल्सहरू चाहिँ मसल्स एन्ड टेन्डन्स इन्भल्भमेन्ट हुन्छ। अब फर्स्ट डिग्री ल, यो एकजनाले रिड आउट गर्नु न, सिम्पल नै छ। First degree, that is superficial burn, affect top layer of the skin, that is epidermis, do not count towards total body surface area burn. Point number one, least severe of all types, erythema, skin is very red or pink, painful, warm to touch, pain but no blister or usually no scar left behind. Bricks capillary refill. The faster the capillary refill, the more superficial the burn is. Fluid loss is mild, heal usually within 7 days. Thank you. ओके, थ्याङ्क यू म्याम। यो क्लियर नै छ है। जस्तै हाम्रो फर्स्ट डिग्री भन्ने बित्तिकै चाहिँ सुपरफिसियल बर्न हुने भयो, अनि यसमा चाहिँ हाम्रो सुपरफिसियल लेयर अथवा हाम्रो टप लेयर अफ द स्किन एपिडर्मिस। र अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन हामीले टोटल बडी सर्फेस एरिया भनेर चाहिँ क्यालकुलेसन गर्छौँ रुल अफ 9 युज गरेर, त्यो चाहिँ यसमा लागु हुँदैन है, बुझ्नुभयो। यसमा हाम्रो एपिडर्मिस मात्र गएको सुपरफिसियल बर्नको क्लासिफिकेसनमा चाहिँ हाम्रो रुल अफ 9बाट युज गरेर हामीले चाहिँ के गर्दैनौँ, टोटल बडी सर्फेस एरिया चाहिँ हामी यसमा चाहिँ काउन्ट गर्दैनौँ। र यसमा चाहिँ हाम्रो लिस्ट सिभियर अफ अल टाइप्स भइहाल्यो। र स्किन चाहिँ जस्तै यो पिक्चरमा देखिए अनुसार चाहिँ इराइमेटस चाहिँ देखिन्छ, र यो चाहिँ हाम्रो रेड अर पिङ्क कलर हुन्छ, अनि पेनफुल हुन्छ, र वार्म टु टच, स्किन चाहिँ वार्म हुन्छ है यसमा। अनि पेनफुल हुन्छ, तर यसमा ब्लिस्टर्सहरू छ त छैन नि होइन, पिक्चरमा ब्लिस्टर्सहरू पनि हुँदैन, र अनि स्कार पनि हुँदैन यसमा चाहिँ। पछि निको भइसके पछाडि स्कार पनि रहँदैन। र यसमा चाहिँ हाम्रो अब क्यापिलरी रिफिल चाहिँ फास्टर हुन्छ है। जति अब यसमा सुपरफिसियल बर्न भयो होइन, सुपरफिसियल बर्नहरूमा चाहिँ क्यापिलरी रिफिल चाहिँ फास्टर नै हुन्छ, र फ्लुइड लस चाहिँ यसमा माइल्ड मात्रै हुन्छ, अनि यो चाहिँ युजली हाम्रो 7 डेजभित्र चाहिँ निको भइसकेको हुन्छ। अब सेकेन्ड डिग्री बर्न है, यो भनेको चाहिँ हाम्रो डिप पार्सल थिकनेस। अब यसमा हजुरहरू पिक्चरमा देख्न सक्नुहुन्छ बाहिरको एपिडर्मिस पनि गएको छ, अनि डर्मिस लेयर पनि इन्भल्भमेन्ट चाहिँ रहेको छ है। र यो भनेको चाहिँ अब यसमा हाम्रो सेभिरिटी चाहिँ डिफ्रेन्ट हुन्छ है। सिभियरिटी भ्यारिज थ्रु आउट। इफ सिभियर डिप पार्सल थिकनेस दिस बर्न क्यान इजिली टर्न इन्टु थर्ड डिग्री बर्न है। हाम्रो अब डर्मिस र एपिडर्मिस इन्भल्भमेन्ट हुँदै चाहिँ यदि सिभियर भयो भनेदेखि चाहिँ थर्ड डिग्रीसम्म पनि यो एक्सटेन्ड चाहिँ हुनसक्छ। अब इडेमा पनि हुन्छ यसमा है, जस्तै सानो सानो इडेमेटस पार्टहरू देख्नुहुन्छ हजुरले, अनि ब्लिस्टर्सहरू पनि प्रेजेन्ट रहेको छ यसमा है। ब्लिस्टर्सहरू जुन बेसिकल्सहरू रहेको छ त्यो पनि हुन्छ, र यसमा चाहिँ पेनफुल पनि हुन्छ, र ब्लिस्टर्स पनि प्रेजेन्ट हुन्छ, अनि नर्भ सेन्सेसनहरू स्टिल प्रेजेन्ट हुने कारणले गर्दाखेरि चाहिँ यो इट इज भेरी भेरी पेनफुल है। अनि कलर हेर्दाखेरि चाहिँ हामीले पिङ्क टु रेडिस स्किन चाहिँ देखिन्छ, एन्ड रेडनेस द्याट विल ब्लान्स इज स्वेलिङ साइनी रेड पिङ्क एन्ड मोइस्ट इन एरिया। अब यसमा हाम्रो कलर के भन्यो त पिङ्क टु रेडिस नै हुन्छ, अनि यसमा चाहिँ ब्लान्सिङ चाहिँ हुन्छ है, ब्लान्सिङ प्रेजेन्ट हुन्छ, अनि स्वेलिङ अब जस्तै स्किन पनि हाम्रो साइनी रेड र पिङ्क पनि हुने भयो, र मोइस्ट हुन्छ है एरिया। यो एउटा चाहिँ मोइस्ट इन एरिया भनेको चाहिँ यो कुनै कुनै क्वेसन्सहरूमा चाहिँ टर्मिनोलोजी युज गरेर चाहिँ क्वेसनहरू सोधिराखेको हुन्छ है। र जस्तै अब यसमा चाहिँ स्किन ग्राफ्टिङ पनि चाहिन सक्छ। हामी अघि नै हामीले स्किन लेयर्स पढ्दाखेरि माथि के पढ्यौँ त भन्दाखेरि स्किन ग्राफ्टिङ किन चाहिन्छ त, यसमा चाहिँ जुन यसको स्ट्रक्चर्सहरू हुन्छ, डर्मिसभित्रको स्ट्रक्चर्सहरूले चाहिँ न्यू सेलहरू डेभलप गर्न हेल्प हुने भएको कारणले गर्दाखेरि अब यो डेड टिस्युजहरू हुन्छ यसमा त बर्नको कारणले, अनि न्यू सेल्सहरू डेभलप हुन गाह्रो भएको कारणले स्किन ग्राफ्टिङ चाहिँ मे बी निडेड है। र यसमा अब फ्लुइड लसहरू चाहिँ मोडरेट टाइपको हुन्छ। अब सेकेन्ड डिग्री थर्ड डिग्री सरी थर्ड डिग्री फुल थिकनेस। अब यसमा चाहिँ हाम्रो सबै स्किन लेयर्सहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ,
र साथसाथै अन्डरलाइङ टिस्युज एज वेल एज डिपर टिस्युज एन्ड हेयर फोलिकल, स्वेट ग्ल्यान्ड्स र नर्भ्सहरू पनि यसमा चाहिँ इन्भल्भमेन्ट हुन्छ। र फ्लुइड लस इज भेरी सिभियर, नट पेनफुल अर पेन इज ड्रामेटिकली डिक्रिज। किन त भन्दाखेरि हाम्रो अब नर्भलाई पनि एफेक्ट गर्यो नि त, नर्भ टिस्युज नर्भ सेल्सहरूलाई पनि इफेक्ट गर्ने भयो। अनि त्यो कारणले गर्दाखेरि यसमा चाहिँ पेन लेस पनि हुनसक्छ र ड्रामेटिकली पेन पनि डिक्रिज पनि हुनसक्छ। स्किन क्यान नट हिल, विल निड स्किन ग्राफ्टिङ है, स्किन ग्राफ्टिङ चाहिँ निड हुनसक्छ। अनि यसमा इट मे टेक्स मन्थ्स टु हिल है। अब टाइम कति लाग्न सक्छ त हिलिङ हुनलाई भन्दाखेरि यसमा धेरै मन्थ्स पनि लाग्न सक्छ है यसमा चाहिँ। अनि त्यसपछि डिक्रिज ब्लान्सिङ हुन्छ र भेरिएबल कलर अफ बर्न पार्टिज ब्ल्याक, चियर्ड, येल्लो अर रेड, मोटल ब्राउन एन्ड हार्ड अर मेड ड्राई पनि देखिन सकिन्छ। क्यान फिल हार्ड इन एरियाज अर लेदरी है, यो लेदरी पनि फिल हुनसक्छ हार्ड भएको कारणले गर्दाखेरि। यसलाई चाहिँ हामी स्कार भनेर चाहिँ भन्छौँ र ट्रिटमेन्टको बेलामा चाहिँ यो रिमुभ गर्नुपर्ने हुनसक्छ। जस्तै स्कार यो पिक्चरमा देखाइएको छ है, स्किन चाहिँ एकदमै हाम्रो स्किन कस्तो हुन्छ, हाम्रो स्किन त कस्तो सफ्ट हुन्छ नि होइन, तर यसमा कस्तो हार्ड टाइपको एकदमै लेदर जस्तो, हाम्रो जस्तै लेदरको ब्यागहरू हुन्छ त्यस्तै टाइपको एकदम लेदरी देखिएको छ है। स्कार भनेको चाहिँ अब जस्तै हाम्रो यो यसमा कलरहरू पनि नोटिस गर्नु है हजुरहरूले, रेडिस कुनैमा रेडिस देखिएको छ, येल्लो अनि म्याट टाइपको कलरहरू देखिएको छ, ब्राउनिस कलरहरू देखिएको छ होइन। यस्तो टाइपको भयो भनेदेखि चाहिँ यसलाई हामीले स्कार भनेर चाहिँ भन्छौँ। र यो यदि स्कार चाहिँ अब जस्तै हाम्रो टर्सो भन्ने बित्तिकै चाहिँ एब्डोमिनल एरिया, चेस्ट एरियामा यदि प्रेजेन्ट छ भनेदेखि चाहिँ इट इज भेरी डेन्जरस है। पेसेन्ट मे निड एन्ड स्कारोटोमी कट स्कार टु रिलिभ प्रेसर है। स्कारको कारणले गर्दाखेरि यो त एकदम हार्ड हुने भयो नि त, हार्डको कारणले गर्दाखेरि चाहिँ बडीमा प्रेसर हुनसक्छ। अनि यदि टर्सो चेस्ट एरियामा छ भनेदेखि रेस्पिरेसनहरूको लागि एकदमै हार्डर भइरहेको हुन्छ र स्कारोटोमी चाहिँ गर्नुपर्ने हुन्छ ट्रिटमेन्टको लागि। आफ्टर स्कारोटोमी डिस्टल एक्सट्रिमिटी विल ह्याभ अ पल्स, फिल वार्म एन्ड हैज अ नर्मल कलर। इफ अन दि टर्सो द पेसेन्ट विल बी ब्रिदिङ इजियर है। यदि हामीले स्कारोटोमी गऱ्यौँ भनेदेखि चाहिँ टर्सो एरियामा प्रेजेन्ट छ भनेदेखि चाहिँ स्कारोटोमी पछि चाहिँ पेसेन्टलाई ब्रिदिङको लागि चाहिँ रिलिफ हुन्छ। अब 4th डिग्री है, 4th डिग्रीमा चाहिँ हाम्रो डिप फुल थिकनेस हुन्छ। अनि यसमा चाहिँ सबै लेयरहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ है, सबै लेयर्सहरू चाहिँ डिस्ट्रोय भएको हुन्छ। जस्तै यो पिक्चरमा हेर्नुहोस् त पुरै हाम्रो भित्रको पार्टहरू मसल्स, म्युट गरिदिनुहोस् न है कसको हो, म्युट गरिदिनुहोस् ल, हामी क्वेसन एन्सर राउन्डमा चाहिँ अनम्युट गरिदिनु सबैजनाले, अहिलेलाई म्युट गरिदिनु। All layers are destroyed, extend to the muscles, bone, ligaments, all sensation of pain is gone है। अब यसमा हाम्रो पेनको नर्भ्स, अब नर्भ सेल्सहरू ड्यामेज भइसके पछाडि हामीले सेन्सेसन चाहिँ यसमा फिल हुँदैन। भेरिएबल एपियरेन्स अफ द स्किन है, अनि ब्ल्याक चियर जस्तै यसमा भेरिएबल देखिएको छ नि, स्किनको कलर एउटा फिङ्गर चाहिँ पुरै ब्ल्याक छ, अर्को फिङ्गरमा चाहिँ के छ त फेरि व्हाइट देखेको छ, फेरि अर्को फिङ्गरमा चाहिँ ब्राउनिस टाइपको येल्लोइस टाइपको त्यस्तो स्कार्सहरू चाहिँ देखिएको छ। यो चियर्ड भनेको चाहिँ यो डढेको टाइपको छ नि हो, त्यस्तोलाई हामी चियर्ड भन्छौँ। विथ स्कार पर्ली व्हाइट अर चियर्ड चाहिँ हुन्छ, जस्तै डढेर पनि फेरि यो जुन हाम्रो पर्ली व्हाइट अर्को फिङ्गर्स त्यस्तो खालको पनि देखिएको छ है। र अब यसमा ब्लान्सिङ पनि हुँदैन र इमिडिएट हस्पिटलाइजेसन चाहिँ रिक्वायर्ड हुन्छ 4th डिग्री बर्नमा। र यसमा हाम्रो मोर देन मन्थ्स टु हिल, यसमा चाहिँ इभन इयर्स पनि लाग्न सक्छ चाहिँ भनिएको छ। र अब स्किन ग्राफ्टिङ चाहिँ यसमा चाहिन सक्छ ट्रिटमेन्टको लागि। वाच फर एक्युट ट्युबुलर नेक्रोसिस है, अब यसमा हाम्रो ट्युबुलर नेक्रोसिसहरू हुनसक्छ। किन भन्दाखेरि जुन हाम्रो मसल टिस्युजहरू ड्यामेज भएको छ नि त यसमा मसल सेल्सहरू होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मायोग्लोबिनहरू रिलिज हुन्छ। मायोग्लोबिन हेमोग्लोबिन चाहिँ सर्कुलेसन, ब्लड सर्कुलेसनमा चाहिँ रिलिज हुन्छ। र यो मायोग्लोबिन भनेको चाहिँ मसल्सको ड्यामेज भइसके पछाडि रिलिज हुने भयो। अनि ती मायोग्लोबिनहरू चाहिँ किडनिजमा गएर किडनीलाई चाहिँ ब्लकेजहरू गरिदिन सक्छ र त्यस कारणले गर्दाखेरि पर्फ्युजनलाई चाहिँ ब्लक्स गर्छ है। अनि जसले गर्दाखेरि
त्यसकारणले हाम्रो एक्युट किडनी इन्जुरी हुन सक्छ was for acute tubular necrosis as myoglobin and hemoglobin can be released into circulation, goes to kidneys and blocks perfusion which leads to acute kidney injury. अब यो एउटा क्वेसन गरौँ है यो चाहिँ हाम्रो रुल अफ 9 को क्वेसन रहेको छ यो एउटा प्रिटेस्ट एकजनाले रिड आउट गरिदिनु न तामिमा म्याम नमस्कार म्याम नमस्कार म्याम ल क्वेसन रिड आउट गरिदिनु A 35-year-old male patient has full thickness burn to the anterior and posterior head and neck, front of left leg, and perineum. Using the rule of 9, calculate the total body surface area percentage that is burn. 36% हुँदैन 29%. मैले चाहिँ सी जस्तो लाग्ने सी नै हो we read questions carefully neck 9% and front of left leg ल अरूले एन्सर गरौँ त 15. च्याट बक्समा एन्सर आइरहेको छ ल ओके डी भन्नुभएको छ स्वीकृति म्यामले डी किन हो त म्याम यसको ऱ्यासनल प्लिज एन्टेरियर एन्ड पोस्टिरियर अफ हेड एन्ड नेक भनेपछि 9% भयो फ्रन्ट अफ हजुर लेफ्ट लेग भनेर भनेपछि हाम्रो टोटल 18मा चाहिँ 9 मात्रै भयो नि त फ्रन्ट भनेपछि हजुर अनि ओके त्यसपछि पेरिनियमको 1% गरेर 19 ए ल ओके एकदम पर्फेक्ट है त हजुरले एकदम करेक्ट भन्नुभएको छ अरू म्यामहरूको एन्सर ल डी करेक्ट एन्सर हो है त यसको अरू म्यामहरूले सुन्नुभयो नि है जस्तै अब यसमा हाम्रो हेड एन्ड नेक भन्ने बित्तिकै चाहिँ पोस्टेरियर एन्टेरियर भनेको चाहिँ एन्टेरियर एन्ड पोस्टेरियर होल नेक हेड र नेकको चाहिँ हाम्रो 9% चाहिँ हुन्छ भनेदेखि चाहिँ फ्रन्ट अफ दि लेगको 9% ब्याक अफ दि लेगको 9% हुन्छ हो यस्तो कुराहरूले चाहिँ हामीलाई झुक्याउँछ अब जस्तै यसमा एन्टेरियर मात्र भनेको भएदेखि चाहिँ हाम्रो 9.5% हुन्थ्यो है पोस्टेरियर मात्र भनेको पनि 9.5% हुन्थ्यो भने होल लेग भनेको भए हाम्रो 18 हुन्थ्यो तर फ्रन्ट मात्र भनेको छ नि त फ्रन्ट भनेपछि चाहिँ 9% भयो अनि पेरिनियम भनेको 1% त्यस कारणले हाम्रो एन्सर चाहिँ डी रहेको छ है एन्टेरियर पोस्टेरियर हेड नेक 9% फ्रन्ट अफ लेग 9 ल अब हामी रुल अफ 9 है रुल अफ 9 चाहिँ हाम्रो टोटल बडी सर्फेस एरिया क्यालकुलेट गर्नको लागि चाहिँ युज गरिन्छ जुनमा चाहिँ हाम्रो पार्सियल थिकनेस अर ग्रेटर हामीले अघि माथि के भन्यौँ त फर्स्ट डिग्री बर्न अथवा इपिडर्मिस मात्र इन्भल्भ भएको केसमा चाहिँ टोटल बडी सर्फेस एरिया चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुँदैन र बर्न्स जुनमा चाहिँ पार्सियल थिकनेस अर ग्रेटर छ भने टोटल बडी सर्फेस एरिया क्यालकुलेट गर्छौँ र यसको पर्सेन्टेजले चाहिँ क्यालकुलेट गरिसके पछाडि फ्लुइड रिप्लेसमेन्ट क्राइटेरिया फर बर्न युनिटमा एडमिसन गर्नको लागि चाहिँ क्राइटेरिया र ट्रिटमेन्टको लागि चाहिँ हेल्प गर्छ है स्पेसल्ली हाम्रो फ्लुइड रिप्लेसमेन्टको लागि चाहिँ कति चाहिन्छ भनेर क्यालकुलेसनको लागि चाहिँ गाइड गर्छ अनि क्यालकुलेट फ्रम टप टु डाउनवर्ड है हाम्रो जहिले पनि के गर्छौँ त भन्दाखेरि रुल अफ 9 युज गरेर क्यालकुलेसन गर्दाखेरि हेडबाट चाहिँ हामी काउन्ट गर्दै चाहिँ जान्छौँ अनि हामीले जस्तै अब काउन्ट गर्दाखेरि हेडको काउन्ट गर्छौँ फ्रन्ट र ब्याक हाम्रो इच बडी पार्टको एरियाको चाहिँ फ्रन्ट र ब्याक चाहिँ हामी काउन्ट गर्छौँ र अनि अरू भनेको हाम्रो दुईवटा ह्यान्ड्स हुन्छ दुईवटा ह्यान्ड्स दुईवटा लेग्स त्यो दुईवटा लेग्स र ह्यान्ड्सको पनि हाम्रो फ्रन्ट एन्ड ब्याक चाहिँ हुन्छ फ्रन्ट र ब्याकको छुट्टा छुट्टै पर्सेन्टेज र अर्को भनेको हाम्रो एउटा पेरिनियमको चाहिँ 1% चाहिँ हुन्छ
अब यसमा हाम्रो एन्टेरियर र पोस्टेरियर पार्ट अनुसार छुट्टाछुट्टै दिएको छ एडल्ट र इन्फेन्टको है। अब एडल्टमा हेरौँ फर्स्टमा ठुलो मान्छेमा है, यसमा हाम्रो यो हेर्नुहोस् त मैले रेड पोइन्टले देखाइराखेको छु है 4.5%। यो चाहिँ हाम्रो एन्टेरियर अगाडिको पार्ट भयो। अनि यो चेस्ट एरियामा 9%, एब्डोमिनल एरिया पनि अगाडिको 9% है। अगाडिको टोटल 9 + 9 चेस्ट र एब्डोमिन गरेर कति भयो त 18% भनेदेखि ब्याक पार्टमा पनि हाम्रो के हुन्छ त 9 र 9 गरेर 18% है। लोवर ब्याक भनेको छ भने 9%, अप्पर ब्याक भनेको छ भने पनि हाम्रो 9% हुने भयो। अब ह्यान्ड्समा फ्रन्ट र ब्याक दुवै गरेर चाहिँ फ्रन्टमा पनि 4.5 इच ह्यान्डको है, ब्याकमा पनि 4.5 हुन्छ र होल ह्यान्डको चाहिँ यसरी हाम्रो 9% हुन्छ। दुइटै ह्यान्ड गरेर 18% हुन्छ भनेदेखि पेरिनियम चाहिँ 1% रहेको छ। अनि इच लेगमा हेर्नुहोस्, इच लेगको चाहिँ अगाडि 9 पछाडि 9 गरेर 18%, एउटा लेग बराबर 18% हुन्छ। अगाडिको लेग छ भने 9, पछाडि भनेको छ भने 9। अब त्यसपछि इन्फेन्टमा हेरौँ है, चिल्ड्रेन्सहरूमा चाहिँ हेड चाहिँ 18%, हाम्रो एडल्टको चाहिँ होल हेड 9% थियो भने इन्फेन्टमा डबल 18% है। अनि त्यसपछि हाम्रो फ्रन्ट 18% हुने भयो है। फ्रन्टमा हाम्रो चेस्ट एरिया 18%, अनि त्यसपछि ब्याकको चाहिँ ब्याक पनि हाम्रो कति हुने भयो त 18% चाहिँ हुने भयो भनेदेखि चाहिँ अब यसमा हाम्रो इच ह्यान्ड चाहिँ कति त 9% चाहिँ हुने भयो है। अनि दुइटा लेग चाहिँ हाम्रो यसमा चाहिँ 14% चाहिँ हुन्छ। इन्फेन्टमा चाहिँ हाम्रो त्यसरी डिफ्रेन्स चाहिँ हुन्छ। र अब हामी एडल्टमा हेरौँ है, एडल्टको हेड एन्ड नेक गरेर हाम्रो 9% हुन्छ। राइट आर्म हाम्रो 9%, लेफ्ट आर्म 9%, ट्रङ्क 36, पेरिनियम 1%, राइट लेग 18%, लेफ्ट लेग 18% चाहिँ हुन्छ भनेदेखि ल अब एउटा क्वेसन एडल्टको क्वेसन है, यो एकजनाले रिड आउट गरिदिनु न। A 66 years old female patient has deep partial thickness burn to both of the legs on the back, front and back of the trunk, both arms on the front and back of the head and neck. Using the rule of 9, calculate the total body surface area percentage that is burned. ल एन्सर पनि गरौँ है। As of the legs and back. ए 9 front and back 8 9 ल एकचोटि क्वेसन ध्यान दिएर हेर्नुहोस् है। 72% एन्सर ए। एकचोटि फेरि क्वेसन क्लियरली हेर्नुहोस् केयरफुल्ली। च्याट बक्समा ए भन्नुभएको छ। ए ल एकचोटि फेरि क्यालकुलेट गर्नुहोस् त। यहाँ हेर्नुहोस् है, बर्न्स टु बोथ लेग्स भनेको छ, बोथ लेग्स अन ब्याक एन्ड ब्याक फ्रन्ट भनेको छ है, बोथ लेग्स अन ब्याक। अनि ब्याकमा मात्र भनेपछि कति भयो त बोथ लेग्स, अनि फ्रन्ट एन्ड ब्याक अफ ट्रङ्क भनेको छ है।
ल ओके सी आयो अब चाहिँ सी यसमा नझुकिनु है यसरी झुक्याइदिन्छ क्या हामीलाई क्वेसन्सले है यसमा के भनेको छ त बोथ अफ दि लेग्स अन दि ब्याक है अनि फ्रन्ट एन्ड ब्याक अफ दि ट्रङ्क भनेपछि के भयो त चेस्ट र हाम्रो एब्डोमिन दुवै चाहिँ फ्रन्ट एन्ड ब्याक भयो अनि त्यसपछि बोथ आर्म्स अन दि फ्रन्ट एन्ड ब्याक भनेको त हाम्रो नजलेको भाग त कति मात्र बाँकी रह्यो त अनि यसमा फ्रन्ट एन्ड ब्याक अफ दि हेड एन्ड नेक है यसरी चाहिँ हामीले क्यालकुलेट चाहिँ गर्नुपर्ने हुन्छ है हजुरहरूको करेक्ट एन्सर रहेको छ सी है अब अरूले पनि अब जसको एन्सर मिलेको छैन हेर्नु होला है त यसमा हाम्रो बोथ लेग्स भनेपछि के भयो त 18% ब्याकमा मात्र भनेको छ नि त ब्याक भनेपछि 18% अनि फ्रन्ट एन्ड ब्याक अफ दि ट्रङ्क है फ्रन्ट एन्ड ब्याक अफ दि ट्रङ्क भनेपछि अगाडि 18% पछाडि 18% अघि हामीले चेस्ट र एब्डोमिन अगाडिको 18% पछाडिको 18% भन्यौँ नि होइन अनि बोथ आर्म्स भनेको फ्रन्ट एन्ड ब्याक गरेर 18% र हाम्रो हेड गरेर 9% टोटल गर्दा 81% चाहिँ करेक्ट एन्सर ल अब फेरि यो एउटा क्वेसन एकजनाले रिड आउट गरिदिनु न राधा म्याम 58 years old female patient has a superficial partial thickness bone to the anterior head and neck, front and back of the left arm, front of the right arm, posterior trunk, front and back of the right leg, and back of the left leg. Using the rule of 9, calculate the total body surface area percentage that is bond. ल अब यो चाहिँ नबिगाड्नु है कसैले पनि बर्न टु दि के भनेको छ त यसमा हाम्रो एन्टेरियर हेड एन्ड नेक है यसमा हाम्रो के छ त एन्टेरियर हेड एन्ड नेक हेड र नेक छ अनि फ्रन्ट एन्ड ब्याक अफ दि लेफ्ट आर्म म एकछिन टाइम दिन्छु हजुरहरूलाई ल गर्नुहोस् यसको Interior head and neck, back of the left arm, back of the left arm, 0.5 plus ल डिस्कसन गर्नु हजुरहरू ऱ्यासनलाइज गर्नु म छोडिदिन्छु हजुरहरूलाई एकछिन ल एन्टेरियर हेड एन्ड नेक भनेपछि कति भयो त 9. एन्टेरियर Oh, हेड this एन्ड one. नेक 9 plus 9, 18. हामीले टोटल हेडको कति भनेको थियौँ अघि हेड एन्ड नेकको टोटल Total head and neck 9%. हजुर अनि त्यसपछि एन्टेरियर मात्र भनेपछि कति भयो त त्यसको हाफ भयो होइन 0.5. अब त्यसपछि हेर्नु फ्रन्ट एन्ड ब्याक अफ दि लेफ्ट आर्म भनेको छ Front and फ्रन्ट back एन्ड of the ब्याक अफ दि लेफ्ट आर्म एउटा मात्र ह्यान्डको कति भयो त यो टोटल एउटा ह्यान्डको कति हो हाम्रो 9%. 9% अनि त्यसपछि फ्रन्ट अफ दि राइट आर्म front. एन्सर पनि 9 गरिसक्नु भएको छ हाम्रो 1.5 म्यामहरूले 4.5. plus सुरुचि म्यामले ए भन्नुभएको छ ल सुरुचि म्याम हजुरले भनिदिनु त यसको सुरुचि म्याम हजुर एन्टेरियर हेड एन्ड नेक भनेपछि हाम्रो टोटल हेड एन्ड नेकको 9% हुन्छ त्यही भएर एन्टेरियर मात्र भयो भने 4.5 भयो हजुर अनि ओके फ्रन्ट एन्ड ब्याक अफ दि लेफ्ट आर्म भनेछ अब फ्रन्ट एन्ड ब्याक भनेपछि हाम्रो 9 फ्रन्ट एन्ड ब्याक भनेपछि 9% भयो ओके हजुर अनि फ्रन्ट अफ दि राइट आर्म भनेछ फ्रन्ट मात्रै भनेपछि 4.5 भयो अनि पोस्टेरियर ट्रङ्क भनेछ ट्रङ्क भनेको पोस्टेरियरको हाम्रो 18% भयो हजुर अनि फ्रन्ट एन्ड ब्याक अफ दि राइट लेग भनेछ त्यसको पनि 18% भयो
अनि उम्, ब्याक अफ द लेफ्ट लेग चाहिँ 9% भयो अनि त्यही भएर 63% टोटल। ल ओके है सुरुचि म्यामलाई थ्याङ्क यू। अरूहरूले एन्सर गर्नुभयो च्याट बक्समा? ल ल यसको करेक्ट एन्सर चाहिँ ए नै रहेको छ है, 63% सुरुचि म्यामले मिलाउनु भएको छ। अब यसमा म्यामले भन्नुभयो जस्तै है हाम्रो एन्टेरियर हेड र नेक भनेको होल हेड र नेकको 9% थियो नि त होइन, त्यसलाई हामीले डिभाइड गर्दाखेरि 4.5% भयो। अनि फ्रन्ट एन्ड ब्याक अफ दि लेफ्ट आर्म भनेको छ है, लेफ्ट आर्म भनेपछि हाम्रो 9% रहेको छ है। अनि त्यसपछि फ्रन्ट अफ दि राइट आर्म, यो फ्रन्ट एन्ड ब्याक भनेको अनि बोथ आर्म्स, एउटा मात्र आर्म, त्यो कुराहरू चाहिँ हामीले एकदमै नोटिस गर्नुपर्छ है। अनि फ्रन्ट अफ दि राइट आर्म भनेको हाफ भयो नि त होइन, फ्रन्ट भनेपछि 4.5%। अनि पोस्टेरियर ट्रङ्क भन्ने बित्तिकै हाम्रो 18% चाहिँ रहेको छ। अनि फ्रन्ट र ब्याक अफ दि राइट लेग भनेको हाम्रो 18% भयो। अनि ब्याक अफ दि लेफ्ट लेग भनेको छ। फेरि है कस्तो क्वेसनमा घुमाइ घुमाइ सिधै सोधै हुने क्वेसन्सहरू पुरै यसरी एकदमै धेरै लामो गरेर सोध्छ अनि हामीलाई एन्सर गर्न गाह्रो हुनसक्छ। तर हामीले पढ्यौँ भनेदेखि चाहिँ यो रुल अफ 9 चाहिँ हजुरहरूले घोक्नै पर्छ, क्वेसन्सहरू आउँछ यसबाट है। 63% चाहिँ यसको एन्सर भयो है। अब यो चाहिँ हाम्रो यस्तो हो है, मैले एउटा चार्ट चाहिँ हजुरहरूलाई सजिलोको लागि राखिदिएको, इक्जाममा केही गरी अब अहिले मैले सुनेअनुसार क्वेसन्सहरू एकदमै जस गाह्रो क्वेसन्सहरू आइरहेछ भनेर मैले सुनेको थिएँ कि अस्ति भर्खर, अस्ति हाम्रो इन्स्टिट्युटको होइन अरू बाहिरको सुनेको थिएँ मैले। अनि त्यसपछि उहाँहरूले चाहिँ क्वेसन्सहरू एकदमै गाह्रो आयो, खोइ कस्तो नसुनेको वर्डहरू आयो भनेर भनिरहनु भएको थियो कि है। अनि यस्तो खालको अब जस्तै क्वेसन्सहरू आयो, यो वर्ड्सहरू आयो भनेदेखि हजुर नआत्तिनु होला भनेर चाहिँ मैले राखिदिएको है। हामीले नलेज त जुनै पनि नलेजहरू त लिँदाखेरि राम्रो हुन्छ भनेर। रुल अफ 9 मोस्ट इम्पोर्टेन्ट, त्यो चाहिँ हाम्रो एकदमै युज हुने, सबैजनाले युज गर्ने त्यही नै हो। तर कहिलेकाहीँ अब हाम्रो यस्तो प्रकारको झुकेर क्वेसन्सहरू नआउला भन्न सकिँदैन, त्यसको लागि हजुरहरू फ्यामिलियर हुनको लागि मात्रै राखिदिएको है मैले। जस्तै लर्न ब्राउडर्स चार्ट भनेर चार्टबाट पनि हाम्रो चाहिँ बर्नको एरिया चाहिँ क्यालकुलेसन चाहिँ गरिन्छ। यसमा चाहिँ अझ धेरै चाहिँ स्पेसिफाइड रहेको छ है। अब जस्तै यसमा चाहिँ हेडमा हाम्रो सेम 9 रुल अफ 9मै जस्तै हो, यसमा जस्ट पार्टहरू मात्र डिभाइड गरिएको छ कि। अब जस्तै हेडको फ्रन्ट र ब्याक 4.5 हाम्रो सेम नै भयो है। अनि त्यस पछाडि हाम्रो यो आर्मलाई चाहिँ के गरिएको छ त, अगाडिको आर्मलाई 2, यो माथिको पोर्सन अप्पर आर्म 2, तलको हाम्रो फेरि लोवर यो बिचको रिस्टको आर्मवालालाई चाहिँ हाम्रो कति छ त 1.5 फ्रन्टमा है, फ्रन्टमा 1.5, ब्याकमा 1.5, अनि हाम्रो पामको चाहिँ 1.25 भनेर चाहिँ यसरी फ्रन्ट एन्ड ब्याकमा 1.25 1.25, पेरिनियम 1% नै भयो। अनि हाम्रो चेस्ट र एब्डोमिन गरेर 13% त्यसरी चाहिँ गरेको छ भने, अनि लेगमा चाहिँ हाम्रो 4.5 अनि 3.25 अनि 1.75 यसरी चाहिँ दिएको छ। अनि चाइल्डकोमा हेर्नुहोस्, चाइल्डमा चाहिँ के छ त, हेडमा 6.5 फ्रन्ट ब्याक गरेर नेकको 1%, अनि ट्रङ्कको चाहिँ 13 गरेर चाहिँ दिएको छ। अनि यो ह्यान्डहरूको चाहिँ 4.5 4.5। यसमा हजुरहरू नझुकिनु होइन, अब यो जस्ट वर्ड चाहिँ हजुरहरू फ्यामिलियर हुनु, लन्डर्स लर्न ब्राउडर्स चार्ट भनेर चाहिँ। अनि अर्को एउटा मेथडबाट पनि हाम्रो बर्नको क्यालकुलेसन गरिन्छ, त्यो भनेको चाहिँ हाम्रो पाम मेथड। पाम भनेको चाहिँ वान पाम चाहिँ हामीले यसरी ह्यान्ड चाहिँ मेजर गऱ्यौँ भनेदेखि चाहिँ यदि उसको बर्न एरिया 1 पाम छ भने 1%, 1 पाम इक्वल्स टु 1% भनेर चाहिँ त्यसरी पनि क्यालकुलेसन चाहिँ गरिन्छ। यस्तो चाहिँ अब कहिलेकाहीँ एकदमै बाई चान्स होइन झुकेर आयो भने मात्र हो, नभए यो त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ होइन है। अब हाम्रो बर्न सिभियरिटी चाहिँ डिफ्रेन्ट कुराहरूमा चाहिँ डिपेन्ड गर्छ। यसमा अब एउटा भनेको चाहिँ हाम्रो डेप्थ अफ दि ड्यामेज टु दि स्किन है, स्किनको ड्यामेज चाहिँ कति भएको छ त, कुन लेयरसम्म ड्यामेज भएको छ त्यसमा डिपेन्ड गर्छ। अनि पर्सेन्टेज अफ दि टोटल सर्फेस अफ दि स्किन एफेक्टेड त्यसमा पनि डिपेन्ड गर्छ। अनि पेसेन्टको एज है, चिल्ड्रेन एट मोस्ट रिस्क ड्यु टु स्मल साइज एन्ड इल्डर
सिमिलरली स्लोवर हिलिङ हुन्छ है। जस्तै अब यसमा हाम्रो के हुन्छ त भन्दाखेरि पेसेन्टको एज अनुसार, जस्तै चिल्ड्रेनहरूमा चाहिँ बडी साइज नै स्मल हुने भयो नि त, त्यो कारणले गर्दाखेरि उनीहरूको चाहिँ बडी पार्टहरू चाहिँ धेरै चाहिँ इन्भल्भमेन्ट भएर टोटल बडी सर्फेस एरिया धेरै हुन जाने भयो भनेदेखि इल्डरलीमा चाहिँ जहिले पनि स्लोवर हिलिङ हुन्छ। जस्तै हाम्रो इल्डरलीहरूमा फ्र्याक्चर भयो, वुन्ड भयो भनेदेखि पनि के हुन्छ त सबै कुराहरू चाहिँ यसमा हाम्रो स्लोली चाहिँ हिलिङ हुन्छ है। जस्तै मैले एउटा केस के देखेको छु भन्दाखेरि एउटा पेसेन्टको चाहिँ उसको बर्न प्लस अनि स्किन उसको फ्र्याक्चर भएको थियो कि त्यतिखेर लड्ने उड्ने सबै भएर आउनुभएको थियो एउटा पेसेन्ट। अनि उहाँको चाहिँ यति ढिलो स्वेलिङ भयो, उहाँ मोर देन कति 70 इयर्सको हुनुहुन्थ्यो है। अनि अब अरूको सुचर चाहिँ युजली 7 to 10 डेजमा चाहिँ निकाल्न मिलेकोहरूको चाहिँ उहाँकोमा त 14 डेज कटिसक्दाखेरि पनि सुचर आउट गर्ने अवस्थै थिएन कि। एउटा मात्र सुचर आउट गरेर हेर्दाखेरि पनि उसको उहाँको चाहिँ पुरै स्किनहरू एकदमै त्यो झन् बर्नको कारणले गर्दाखेरि झन् त्यो एकदमै स्किन लेदरी भएर होइन अट्याच हुन एकदमै धेरै चाहिँ टाइम लागेको चाहिँ मैले देखेको छु है। अनि युजली हेभ एक्सटेन्सिभ मेडिकल हिस्ट्रीहरू हुनसक्छ इल्डरली पिपलहरूमा होइन। अनि स्किन पनि एकदमै थिन हुने, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो इल्डरलीमा चाहिँ के हुनसक्छ त हिलिङ स्लो हुन्छ। र अब मेडिकल हिस्ट्रीहरू जस्तै डायबिटिक पेसेन्टहरूमा त अलरेडी डिफ्रेन्ट इस्युजहरू हुन्छ, सर्कुलेसनको प्रब्लमहरू हुन्छ, उहाँहरूमा पनि बर्नको सिभिरिटी चाहिँ डिपेन्ड गर्छ। र बर्न इज लोकेटेड कहाँ छ त, वेयर बर्न इज लोकेटेड है, फ्रन्ट र ब्याक अफ दि ट्रङ्कमा, फेस नेक भनेको चाहिँ यस्तो ठाउँमा चाहिँ हाम्रो रेस्पिरेटरी इस्युजहरू चाहिँ हुनसक्ने भयो। हाम्रो फ्रन्ट र ब्याक भन्ने बित्तिकै चाहिँ हाम्रो ट्रङ्कमा चाहिँ लङ्स हुन्छ, अनि फेस र नेकमा भनेको हाम्रो अब नोज माउथहरूको थ्रुबाट नोजबाट हाम्रो रेस्पिरेटरी सिस्टम स्टार्ट हुने भयो होइन। अनि यस्तोमा चाहिँ उसको रेस्पिरेटरी इस्युजको कारणले गर्दाखेरि जस्तै यस्तै हामीले प्रायोरिटीमा एबिसी पढ्यौँ नि होइन। एबिसी भन्ने बित्तिकै चाहिँ के भयो त भन्दाखेरि ए फर एयरवे, बी फर ब्रिदिङ होइन। एयरवे र ब्रिदिङमा चाहिँ प्रब्लम्स चाहिँ आउन सक्ने भयो। अनि त्यसपछि हाम्रो पेसेन्ट एक्सपिरियन्स एन्ड इन्हेलेसन इन्जुरी। इन्हेलेसन इन्जुरी भनेको एकदमै यो चाहिँ हिडन हुनसक्छ, नदेखिएको इन्टरनल इन्जुरिजहरू नदेखिएको अवस्था हुनसक्छ र एकदमै डेन्जरस चाहिँ हुन्छ है। देयरफोर if a patient has a large amount of total body surface area affected by a burn and burns extend deep past epidermis and dermis, patient is at risk for many problems है, because severe burns affect all systems of the body, immune system, renal, fluid and electrolytes, respiratory GI। यसको हाम्रो फेरि पछाडि चाहिँ डिटेल्समा चाहिँ आउँछ है। अब एनदर थिङ द्याट डिटरमाइन्स बर्न सिभिरिटी इज लोकेसन अफ बर्न है। हामीले अघि नै भन्यौँ यदि ट्रङ्क एरियामा छ, फेस नेकमा छ भनेदेखि चाहिँ रेस्पिरेटरी कम्प्रोमाइजहरू हुनसक्छ। जस्तै फेसमा छ भने हाम्रो इन्हेलिङ र एक्सहेलिङ अफ दि अक्सिजन ग्यास चाहिँ स्टार्ट र इन्ड हुने ठाउँ भयो है। स्टार्ट जस्तै हामीले इन्हेल पनि गर्छौँ, एक्सहेल पनि गर्छौँ है। त्यो कारणले हाम्रो रेस्पिरेटरी कम्प्रोमाइज हुन सक्ने भयो। नेक भन्ने बित्तिकै हाम्रो यसमा चाहिँ एयर फ्लो होइन, एयर फ्लो हुने ठाउँ भयो, लङ्ससम्म एयर जाने ठाउँ भयो, त्यसले गर्दा हाम्रो यसमा पनि रेस्पिरेटरी कम्प्रोमाइज हुन सक्ने भयो। अब ट्रङ्कमा त झन् एक्सेसरी मसल्स स्ट्रक्चर्स जसले गर्दाखेरि ब्रिदिङमा हेल्प हुन्छ, ती सबै अर्ग्यान्सहरू एफेक्ट चाहिँ हुने भयो। र अब बर्न भन्ने बित्तिकै हामीले अघि सेकेन्ड डिग्री थर्ड डिग्री बर्नमा चाहिँ स्वेलिङहरू हुनसक्छ, अनि स्किनको स्ट्रक्चर्सहरू ड्यामेज हुन्छ। अनि त्यही कारणले गर्दाखेरि यसमा अब स्कारहरू डेभलप भएको हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ ब्रिदिङमा चाहिँ यस्तै हार्म गर्छ है। This can impede respiratory movement, especially with circumferential type burns, and patient can have an inhalation injury and damage to lung tissue है। अब what areas will have trouble healing because of poor blood supply है। अब जस्तै अब कुनै कुनैमा चाहिँ अब के हुन्छ त भन्दाखेरि कुनै कुनै पार्टमा बर्न भयो भनेदेखि चाहिँ ब्लड सप्लाईहरूमा चाहिँ ह्याम्पर गर्ने भयो। जस्तै अब यसमा चाहिँ हाम्रो डिस्फिगरमेन्ट, इन्फेक्सन, अनि त्यसपछि स्लो हिलिङको कुराहरू आउँछ है। अब जस्तै इयर्स र नोजहरूमा छ भनेदेखि यसमा हाम्रो स्लो हिलिङको कुराहरू आउँछ। अनि इयर्स नोजहरू ड्यामेज भएपछि त बडी इमेज नै के हुने भयो, डिस्फिगर हुने भयो है, उसको चाहिँ इमेज नै खराब चाहिँ हुने भयो। अनि त्यसपछि इन्फेक्सनहरू हुनसक्ने इयर्स नोजहरूमा यदि बर्न भयो भनेदेखि है।
अब वाट एरियाज इफ बन्ड विल कज दि मस्ट डिसेबिलिटी गराउने भनेको चाहिँ आफ्नो हाम्रो जति पनि एबिलिटी छ त्यसमा हाम्रो कम्प्रोमाइज गर्नुपर्ने भनेको चाहिँ यदि आइजमा भयो भने भिजन इम्पेयरमेन्ट हुने भयो, ह्यान्ड्समा भयो भने मोबिलिटीको लागि प्रब्लम हुने भयो, आफ्नो डेली एक्टिभिटिजहरू क्यारी आउट गर्नलाई ह्याम्पर हुने भयो, फिट र जोइन्ट्सहरू छ भनेदेखि इमोबिलिटीको कुराहरू आउँछ है। अनि मस्ट रिस्क फर इन्फेक्सन चाहिँ हाम्रो पेरिनियम र बटकमा भयो भनेदेखि चाहिँ मस्ट रिस्क फर इन्फेक्सन र वाट टाइप अफ बर्न एन्ड लोकेसन इज एट दि रिस्क फर कम्पार्टमेन्ट सिन्ड्रम है। अब जस्तै यसमा सर्कम्फरेन्सियल बर्न्सहरू जस्तै फुल थिकनेस बर्नहरू भएको छ भनेदेखि अनि स्कार डेभलपमेन्ट भएको छ भनेदेखि चाहिँ स्पेसल्ली हाम्रो एक्सट्रिमिटिजहरूमा हुनसक्छ। अनि सर्कुलेसनहरू पनि कम्प्रोमाइज हुने भयो, डिस्टल एक्सट्रिमिटीको मुभमेन्टहरू पनि कम्प्रोमाइज हुने भयो, त्यो कारणले गर्दाखेरि चाहिँ कम्पार्टमेन्ट सिन्ड्रम चाहिँ हुनसक्छ। र अर्को हाम्रो सिभियरिटी डिटरमाइन गर्ने भनेको इन्हेलेसन इन्जुरी। यसमा हाम्रो स्मोक, कार्बन मोनोअक्साइड केमिकल्सहरू इन्हेल गरिएको छ भने यसले रेस्पिरेटरी सिस्टमलाई चाहिँ एकदमै धेरै चाहिँ ड्यामेज गरेको हुन्छ। र वाइ डज ब्रिदिङ इन कार्बन मोनोअक्साइड लिड टु डेथ है। अब कार्बन मोनोअक्साइडले चाहिँ किन डेथ हुनसक्छ त भन्दाखेरि जस्तै हाम्रो कार्बन मोनोअक्साइड टेक्स ओभर अन दि रेड ब्लड सेल्स, रिमेम्बर आरबिसिज है। जस्तै आरबिसिजले चाहिँ अरू बेला अक्सिजन क्यारी आउट गर्थ्यो थ्रु आउट दि बडी भनेदेखि है यदि कार्बन मोनोअक्साइड चाहिँ बडीमा प्रेजेन्ट भयो भनेदेखि चाहिँ आरबिसिजहरू चाहिँ मोर एट्र्याक्टेड टु द के हुन्छ त कार्बन मोनोअक्साइड हुन्छ। त्यस कारणले गर्दाखेरि नर्मल्ली आरबिसिज हेभ अ भेरी strong attraction to oxygen, but when carbon monoxide molecules are present, RBC prefers them over the O2 ra this leads to the no oxygen be transported throughout the body, which will eventually lead to death है। upper and lower airways can be affected with an inhalation injury. The upper airway tends to be affected the most because lower airway is usually protected by the glottis and vocal cord structures है। अब हाम्रो यसमा के हुने भयो त भन्दाखेरि आरबिसीले O2 भन्दा पनि कार्बन मोनोअक्साइडलाई धेरै प्रिफर गर्ने हुनाले O2को ट्रान्सपोर्टेसन चाहिँ हुँदैन र कार्बन मोनोअक्साइडको चाहिँ धेरै लेभल चाहिँ इन्क्रिज हुने भयो है। अनि हाम्रो यसमा चाहिँ यो कार्बन मोनोअक्साइडले चाहिँ यो इन्हेलेसन इन्जुरीहरू हुँदाखेरि चाहिँ अप्पर र लोवर एयरवेजहरू चाहिँ धेरै चाहिँ एफेक्टेड हुन सक्छ। र अप्पर एयरवे चाहिँ के हुनसक्छ त भन्दाखेरि एकदमै धेरै एफेक्ट भएर होइन अनि यसमा जुन हाम्रो अप्पर एयरवे मस्ट बिकज लोवर एयरवे इज युजली प्रोटेक्टेड होइन बाई ग्लटिस। जस्तै अब हाम्रो लोवर एयरवेहरूलाई त हाम्रो ग्लटिस अनि त्यसपछि भोकल कर्डहरूले प्रोटेक्ट गरिएको हुन्छ नि त। अनि त्यो कारणले हाम्रो अप्पर एयरवे चाहिँ एकदमै धेरै एफेक्टेड चाहिँ हुने चान्सेस चाहिँ हाई हुन्छ। र अब हाम्रो इन्हेलेसन इन्जुरीको साइन एन्ड सिम्टम्सहरू के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो बर्न इन एन्ड इन्क्लोज स्ट्रक्चर हुन्छ है। जस्तै अब पेसेन्ट चाहिँ कसैलाई चाहिँ उसले बर्न एक्सपिरियन्स गरेको छ भनेदेखि चाहिँ इन्क्लोज स्ट्रक्चरहरूभित्र यदि उसको चाहिँ बर्न भएको थियो घरभित्र ढोकाहरू बाहिर बाहिर सबै लगाएको थियो, भित्र चाहिँ उसको ग्यास पड्केर अथवा अरू कुनै कारणले गर्दाखेरि चाहिँ कम्बसन भएर होइन बर्न भयो भनेदेखि त्यस्तो ठाउँमा जहाँनिर चाहिँ धेरै स्मोकहरू हुन्छ उनीहरूलाई चाहिँ धेरै इन्हेलेसन इन्जुरी चाहिँ भएको हुनसक्छ है। अनि हामीले अब जस्तै पेसेन्ट वार्डमा आउँदाखेरि इमर्जेन्सीमा आउँदाखेरि पनि हामीले सोध्छौँ नि के बर्न भएर आउनुभएको भनेर। अब यदि स्मोकी एरियामा बर्न हुनुभएको छ भनेदेखि त्यस्तो बेला हामीले इन्हेलेसन इन्जुरी छ कि भनेर चाहिँ सोध्नुपर्ने हुन्छ, एसेस गर्नुपर्ने हुन्छ। अनि बर्न लोकेटेड अन फेस स्पेसल्ली माउथ एन्ड नोज है। बर्न चाहिँ यदि फेसमा लोकेट भएको छ भनेदेखि उसले पक्कै पनि इन्हेलेसन इन्जुरी हुनसक्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अनि कार्बोनेसियस स्पुटमहरू हुन्छ इन्हेलेसन इन्जुरी भएको कन्डिसनमा चाहिँ स्पुटममा चाहिँ होइन ब्ल्याक कलरको चाहिँ अब त्यो पार्टिकल्सहरू जुन हाम्रो स्मोकको कारणले गर्दाखेरि ब्ल्याक कहिलेकाहीँ हाम्रो पनि आउँछ नि होइन, यो डस्टको कारणले गर्दाखेरि हो त्यस्तो खालको यदि स्पुटमहरू छ भनेदेखि। अनि हेयर सिन्जिङ अन दि हेड एन्ड नोज हेयर्स है। अब हेयर्सहरू चाहिँ ब्ल्याक कलरको रहेको छ उसको चाहिँ एकदमै त्यो त्यो स्मोकहरू आएर त्यो
स्मोकको कारणले गर्दाखेरि एक प्रकारको त्यो रहन्छ नि होइन, त्यो दाग जस्तो टाइपको ब्ल्याक कलरको हो, त्यस्तो खालको हाम्रो नोज र हेडको पार्ट्सहरूमा त्यस्तो खालको हेयर्समा चाहिँ छ भनेदेखि, हेयर सिन्जिङ छ भनेदेखि है। अनि सुट इन दि माउथ एन्ड नोज, अब अगेन हाम्रो माउथ र नोजमा चाहिँ यदि हाम्रो सुट स्मोकी एरियाजहरू जस्तो देखिने खालको ब्ल्याक कलरहरू प्रेजेन्ट छ भने, अनि स्किन चाहिँ अब ब्राइट रेड छ भने, यो चाहिँ ब्राइट रेड भनेको चाहिँ के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि कार्बन मोनोअक्साइड पोइजनिङ, जब ब्लडमा कार्बन मोनोअक्साइडको लेभल हाई हुन्छ र ट्रबल टकिङ, भोइस इज होर्स छ भनेदेखि पनि है। अनि सुरुमा अब कार्बन मोनोअक्साइड एकदमै यो इन्हालेसन भएर आउँदाखेरि सुरुमा पेसेन्टलाई केही नभएको जस्तो देखिन्छ होइन, अनि उसलाई चाहिँ अलिअलि ट्रबल टकिङहरू जस्तो देखिने, अनि भोइस चाहिँ होर्स हुने, त्यस्तो छ भनेदेखि चाहिँ पक्कै पनि इन्हालेसन इन्जुरी होला भनेर हामीले अक्सिजन एडमिनिस्ट्रेसनहरू गर्ने ती कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, र पेसेन्ट कन्फ्युजन र एन्जाइटी पनि हुनसक्छ, इन्क्रिज हार्ट रेट पनि हुन्छ। ल, अब म्यानेजमेन्ट अफ बर्न जानुभन्दा अगाडि हामी सर्ट ब्रेक है त।
ल ओके, सबैजना आउनुभयो ब्रेकबाट? ल अब हामी म्यानेजमेन्ट अफ बर्न इन्जुरी, यो हाम्रो इम्पोर्टेन्ट रहेको छ है। अब यसमा चाहिँ हामीले तिनवटा फेज भनेर भन्छौँ। यसलाई हामीले सम्झिने भनेको चाहिँ इएआर इयर भनेर चाहिँ यसको हाम्रो एउटा फर्मुला रहेको छ। यसमा हामीले इमर्जेन्ट फेज, ई भनेको इमर्जेन्ट, ए भनेको एक्युट र आर भनेको चाहिँ हाम्रो रिहेबिलिटेटिभ फेज भनेर यसरी चाहिँ सम्झिने छौँ है यसमा। र इमर्जेन्ट भन्ने बित्तिकै हाम्रो बर्न इन्जुरी भएदेखिबाट चाहिँ क्यापिलरी पर्मिएबिलिटीको रिस्टोरेसन भएसम्मको पिरियडलाई चाहिँ हामी इमर्जेन्ट भन्छौँ। र यसमा हाम्रो फ्लुइड रिससिटेसनको कामहरू हुन्छ। अनि यो भनेको हाम्रो 24 to 48 आवर्ससम्म चाहिँ हुन्छ। अनि एक्युट, एक्युट भन्ने बित्तिकै हाम्रो क्यापिलरी पर्मिएबिलिटी स्टेबिलाइज भएदेखिबाट वुन्ड क्लोजरको टाइमसम्म, यो भनेको चाहिँ हाम्रो 48 to 72 आवर्स चाहिँ हुन्छ। सुनिराख्नु भएको छ मलाई? अनम्युट गरेर भनिदिनु न एकजनाले। Yes, सुन्नु ma'am. भएको छ नि? Yes, ma'am. ए ल ओके। अब यसमा हाम्रो फेरि है, अब अक्युट भनेको 48 to 72 आवर्ससम्म हुने भयो है। र हाम्रो यसमा एक्युटमा चाहिँ हाम्रो एक्युट फेजमा फोकस भनेको चाहिँ प्रिभेन्सन अफ इन्फेक्सन, पेन एलिभिएसन, अनि न्युट्रिसन, वुन्ड केयरको कुराहरू आउँछ। र रिहेबिलिटेटिभ भन्ने बित्तिकै चाहिँ हाम्रो यसमा उसलाई चाहिँ उसको फेरि उसको पोटेन्सियल फङ्सन्सहरू छ नि, त्यो फङ्सन्सहरूमा चाहिँ ब्याक हुनको लागि जति म्याक्सिमम् जति ब्याक गर्न सकिन्छ उसको पोटेन्सियल त्यतिसम्म चाहिँ हामी जान्छौँ। र यसमा मेन्टल र फिजिकलको कुराहरू चाहिँ आउँछ। यसकोमा फोकस भनेको चाहिँ हाम्रो साइकोसोसियल अनि एक्टिभिटिज अफ डेली लिभिङ, फिजिकल थेरापिस्ट, अकुपेसनल थेरापिस्ट, कस्मेटिक करेक्सन्सहरू चाहिँ पर्छ है यसमा। अब हामी यसको डिटेल्समा हेर्छौँ। फर्स्टमा हाम्रो इमर्जेन्ट फेज रहेको छ है। इमर्जेन्ट फेज अथवा यसलाई हामी रिससिटेटिभ फेज पनि भन्छौँ। र यो भनेको हाम्रो बर्न सुरु भएदेखिबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ। एन्ड इन्स वेन पेसेन्ट इज हेमोडाइनामिकल्ली स्टेबल, क्यापिलरी पर्मेबिलिटी हेज बिन रिस्टोर्ड एन्ड फ्लुइड रिससिटेसन हेज बिन कम्प्लिटेड है। यसको टाइम भनेको कति त 24 to 48 आवर्स। अनि रिस्क फर हाइपोभोलिमिक सक हुन्छ यसमा, रेस्पिरेटरी डिस्ट्रेस हुनसक्छ, कम्पार्टमेन्ट सिन्ड्रमहरू चाहिँ यहीँबाट नै हाम्रो चाहिँ बिस्तारै सुरु हुन थालेको हुन्छ। अनि त्यसपछि ड्युरिङ इमर्जेन्ट फेज इन फर्स्ट 24 आवर्स, है ड्युरिङ इमर्जेन्ट फेज इन फर्स्ट 24 आवर्स देयर इज अ ह्युज चेन्ज इन क्यापिलरी पर्मेबिलिटी है। इमर्जेन्ट फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो क्यापिलरी पर्मेबिलिटीमा चाहिँ एकदमै धेरै चेन्जेसहरू चाहिँ आइरहेको हुन्छ होइन। इभन हाम्रो यो रियली फास्ट हुन्छ। यसमा चाहिँ 25 to 30 मिनट्सभित्रमा चाहिँ उसको चेन्जेसहरू चाहिँ आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ फ्लुइड रिससिटेसन चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा हाम्रो मुख्य गोल भनेको चाहिँ पेसेन्टलाई हाइपोभोलिमिक सक हुनसक्छ र हाइपोभोलिमिक सकको प्रिभेन्सन गर्ने र भाइटल्स अर्ग्यान्सहरूको चाहिँ फङ्सनिङलाई चाहिँ प्रिजर्भेसन गर्ने। यो क्यापिलरी पर्मिएबिलिटीमा चाहिँ चेन्जेसहरू आएर, किन भन्दा टिस्युहरू डिस्ट्रक्सन भएको हुन्छ नि त होइन। टिस्युहरू डिस्ट्रक्सनको कारणले गर्दाखेरि चाहिँ अब जुन हाम्रो नर्मल वेमा चाहिँ सर्कुलेसन हुन्थ्यो त्यो सर्कुलेसनहरूमा डिस्ट्रप्सन हुन्छ। अनि भाइटल अर्ग्यान्सहरूमा चाहिँ सर्कुलेसनहरू चाहिँ पुगिराखेको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदमै यो इमर्जेन्ट फेजभित्र चाहिँ हामीले फ्लुइड रिससिटेसन चाहिँ गर्नुपर्ने हुन्छ। र एसेस फर बर्न डेप्थ है, हामीले चाहिँ अब बर्न डेप्थ एसेस गर्दाखेरि चाहिँ 24 आवर्स पछि चाहिँ गर्छौँ है हामी। इन्जुरी भएको 24 आवर्स पछाडि चाहिँ अब यस्तो हुन्छ यसमा फेरि है, बर्न डेप्थमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो टोटल यदि अब उसको एकदमै धेरै टोटल बर्न सर्फेस एरिया रहेको छ भने हामीले फ्लुइड दिनको लागि क्यालकुलेट गर्नु पर्यो। तर डेप्थको कुरामा चाहिँ यहाँ रिमेम्बर है, डेप्थ भनिएको छ। डेप्थको कुरामा चाहिँ अब उसको ब्लिस्टर्सहरू डेभलप भएको हुन्छ, इन्जुरिजहरू चाहिँ इभल्भिङ अवस्थामा हुन्छ नि त। अनि सुरुमै आउने बित्तिकै चाहिँ उसको राम्रोसँग चाहिँ हामीले डेप्थलाई चाहिँ क्यालकुलेट गर्न चाहिँ सक्दैनौँ है। र एसेस बर्न साइज एन्ड एक्सटेन्ड, हामीले बर्न साइज र एक्सटेन्ड चाहिँ टोटल बडी सर्फेस एरिया क्यालकुलेट गर्दाखेरि चाहिँ रुल अफ 9 युज गरेर हामी क्यालकुलेट गर्छौँ।
है। एस इज फर बर्न लोकेसन है। लोकेसन कहाँ छ त? यो लोकेसन अफ बर्नले पनि हामीलाई ट्रिटमेन्टको लागि चाहिँ गाइड गरिराखेको हुन्छ। बर्न्स अन फेस, ह्यान्ड्स, फिट एन्ड जेनाइटेलिया एज वेल एज लार्ज बर्न्स है, मोर देन 25% बर्नहरू छ। रुल अफ 9 युज गरेर चाहिँ अनि त्यसमा हामीले फ्लुइड रिससिटेसनको कामहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि इन्हालेसन इन्जुरीहरू भनेदेखि अक्सिजन थेरापी दिने यी कुराहरूलाई चाहिँ हामीलाई गाइड गर्छ। त्यसपछि हाम्रो अ, ए ल ओके इट्स ओके। अब त्यसपछि हाम्रो जस्तै हेड, नेक, चेस्टहरूमा बर्न भएको छ भने राइज हुने भयो, यो रिपिटेड छ है। यसमा हाम्रो फेसमा छ भने कर्नियल अल्सरेसनहरू हुनसक्छ, आईमा अल्सरेसन हुनसक्छ, पेरिनियममा चाहिँ अब कन्ट्यामिनेटेड विथ युरिन एन्ड फिसेसहरू हुनसक्ने भयो। र अब सर्कमफरेन्सियल बर्नहरू जस्तै एक्सट्रिमिटिजहरूको बर्नमा चाहिँ सर्कुलेसन कम्प्रोमाइज हुने अनि कम्पार्टमेन्ट डिसअर्डरहरू हुनसक्छ है। अब फ्लुइड रिससिटेसन गर्दाखेरि इट्स भेरी भेरी इम्पोर्टेन्ट है फ्लुइड रिससिटेसनको कुरा। पेसेन्टमा चाहिँ अब हाइपोभोलिमिया प्रिभेन्ट गर्नको लागि, हाइपोपर्फ्युजन प्रिभेन्ट गर्नको लागि चाहिँ हामी फ्लुइड रिससिटेसन चाहिँ गर्नुपर्ने हुन्छ। र यो भनेको हाम्रो सेकेन्ड डिग्री बर्नबाट चाहिँ सुरु हुन्छ फ्लुइड रिससिटेसनको काम है। र फ्लुइड रिससिटेसन गर्दाखेरि हामीले चाहिँ अब एडल्टमा चाहिँ जब बर्नको एरिया चाहिँ उसको 15% भन्दा धेरै छ भनेदेखि चाहिँ हामी उसलाई फ्लुइड रिससिटेसनको काम सुरु गर्छौँ। भनेदेखि चाहिँ चिल्ड्रेनहरूमा 10% भन्दा धेरै रहेको छ भनेदेखि चाहिँ हामीले फ्लुइड रिससिटेसन चाहिँ गर्नुपर्ने हुन्छ। र अब अमेरिकन बर्न एसोसिएसनले चाहिँ हाम्रो पार्कल्यान्ड्स फर्मुला युज गरेरै फ्लुइड रिक्वायरमेन्टको चाहिँ डिटरमाइन गर्छ है। र पार्कल्यान्ड फर्मुला भन्ने बित्तिकै के हो त? 4 ml इन्टु टोटल बडी सर्फेस एरिया पर्सेन्टेज ml इन्टु टोटल बडी सर्फेस एरियाको चाहिँ पर्सेन्टेज इन्टु बडी वेट है। यो मल्टिप्लिकेसनबाट चाहिँ हामी टोटल फ्लुइड रिससिटेसन क्यालकुलेट गर्छौँ। र इक्जाम्पलको लागि चाहिँ पेसेन्ट चाहिँ 80 केजीको हुनुहुन्छ अनि यसमा हाम्रो 20% चाहिँ उहाँको है अब बर्न भएको छ भनेदेखि कति हुन्छ त? अघि हामीले माथि फर्मुला लगाएर गर्दाखेरि 4 ml इन्टु 80 केजी गर्दाखेरि कति भयो त? 320 इन्टु 20 ml है। हाम्रो चाहिँ अब यस्तो जस्तै 4 ml इन्टु 80 इन्टु 20 गर्छौँ हामी, टोटल भनेको कति भयो त? 6400 ml चाहिँ भयो। र हामीले चाहिँ जहिले पनि सुरु गर्ने भनेको चाहिँ ल्याक्टेटेड रिङ्गर अथवा आरएल चाहिँ हामीले फ्लुइडहरू युज गर्ने हुन्छ है। र यो 6400 ml भनेको चाहिँ हाम्रो 24 आवर्सको लागि रिक्वायर्ड एमाउन्ट अफ फ्लुइड हो। र यसमध्ये पनि हामी फर्स्ट हाफ अफ दि सोल्युसन चाहिँ फर्स्ट 8 आवर्समा दिन्छौँ। यो 6400 ml को हाफ 3200 ml हामी फर्स्ट 8 आवर्समा दिन्छौँ भने बाँकी रहेको 32 ml लाई हामी डिभाइड गरेर सेकेन्ड हाफमा चाहिँ दिन्छौँ। 1/4 अफ दि सोल्युसन इज गिभन टु द सेकेन्ड 8 आवर्स। फर्स्ट 8 आवर्समा हाफ दियो अनि बाँकी रहेको हाफलाई फेरि हामी गरेर सेकेन्ड 8 आवर्समा हामी 1600 ml दिन्छौँ भने अर्को क्वार्टर अफ द सोल्युसन अथवा 1600 ml चाहिँ हामी 8 आवर्समा चाहिँ दिन्छौँ। अब यसपछि हाम्रो यसमा अरू इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ यो कोलोइड कन्टेनिङ सोल्युसनहरू चाहिँ फर्स्ट 24 आवर्समा चाहिँ हामी एभोइड पर्मेबिलिटी है। अनि त्यसपछि एमाउन्ट अफ दि फ्लुइड इन दि सेकेन्ड 24 आवर्स विल डिपेन्ड अन दि पेसेन्ट्स युरिन आउटपुट। पेसेन्टको युरिन आउटपुटमा चाहिँ डिपेन्ड हुने भयो है। पछि हाम्रो फर्स्ट 24 आवर्समा त हामी फर्मुला लगाएर क्यालकुलेट गर्छौँ भनेदेखि सेकेन्ड 24 आवर्समा चाहिँ हाम्रो युरिन आउटपुट अनुसार चाहिँ फ्लुइडको डिटरमाइन गर्छौँ है। अनि हेमोडाइनामिक स्टडिजले पनि फ्लुइड रिक्वायरमेन्टलाई चाहिँ डिटरमाइन गर्नेछ। कोलोइड कन्टेनिङ सब्सटेन्सेस सोल्युसन्स मे बी गिभन विथ D5 होइन, जस्तै अनि विथ ग्लुकोजहरू चाहिँ हामी दिन सक्छौँ। र इन एडिसन एल्बुमिन मे बी अर्डर टु हेल्प सिफ्ट फ्लुइड ब्याक इन्टु दि इन्ट्राभास्कुलर सिस्टम।
अब नर्सिङ इन्टरभेन्सन्सहरूमा है मोनिटर युरिनरी आउटपुट एभ्री आवर, यो एकदमै मोस्ट इम्पोर्टेन्ट हाम्रो। एभ्री आवर चाहिँ युरिन आउटपुट हेर्नुपर्ने हुन्छ, आइओ चार्ट मेन्टेन गर्नुपर्ने हुन्छ है। पेसेन्टलाई चाहिँ राम्रोसँग हाइड्रेसन भइरहेको छ कि छैन भनेर यसबाट चाहिँ थाहा हुन्छ। र पेसेन्टमा चाहिँ हाम्रो फुल क्याथेटर लगाइएको हुन्छ, सेकेन्ड डिग्री बर्नबाट चाहिँ उसको पार्ट हेरेर। अनि त्यसपछि यसमा हाम्रो युरिन आउटपुट चाहिँ हाम्रो एटलिस्ट पनि 30 ml पर आवर हुनुपर्छ। यदि 30 ml पर आवर छैन भनेदेखि चाहिँ फिजिसियनलाई कन्ट्याक्ट गर्नु पर्यो। अनि यसमा हामीले नोट डाउन गर्नुपर्ने एउटा कुरा, urine output of 0.5 to 1 ml per kg per hour is used as an indication of appropriate resuscitation in thermal and chemical injuries है। 0.5 ml to 1 ml per kg per hour छ भने द्याट इज अब उसको चाहिँ अब फ्लुइड रिससिटेसन राम्रो भइरहेछ भन्ने कुराको इन्डिकेसन भयो भनेदेखि इन इलेक्ट्रिकल इन्जुरिज युरिन आउटपुट अफ 75 to 100 ml पर आवर चाहिँ गोल चाहिँ हुनेछ हाम्रो। ल अब यो एउटा क्वेसन गरौँ है त हामी। यो क्वेसनमा के भनिएको छ त भन्दाखेरि 46 year old मेल पेसेन्ट हेज पार्सल थिकनेस बर्न है। अब पार्सल थिकनेस बर्न भन्ने बित्तिकै एन्टेरियर हेड एन्ड नेक, अनि फ्रन्ट एन्ड ब्याक अफ द लेफ्ट आर्म, फ्रन्ट अफ राइट आर्म, पोस्टेरियर ट्रङ्क, अनि फ्रन्ट एन्ड ब्याक अफ राइट लेग, यसरी क्वेसन दिन्छ होइन। अनि त्यसपछि अब पेसेन्टको वेट दिएको छ है, वेट 180 एलबी, 1 kg इक्वल्स टु कति एलबी हुन्छ? प्लिज एन्सर। 1 kgमा कति एलबी हुन्छ? इट इज भेरी इम्पोर्टेन्ट है, किन भन्दा युएस बेसमा चाहिँ Divided by 2.2. 2.2 है, करेक्ट एन्सर 2.2। हामीले चाहिँ जहिले पनि अब 180 एलबिज त्यस्तो देख्यौँ भनेदेखि चाहिँ डिभाइडेड बाई हामी 2.2 गर्नुपर्ने हुन्छ। र अब यस्तो क्वेसन आउँदाखेरि अब यसमा के सोधिएको छ त, एउटा त बर्नको पर्सेन्टेज निकाल्नु पर्यो सुरुमा है, र त्यसपछि हामीले फ्लुइड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। टोटल बर्न एरिया पनि थाहा भयो, अनि 180 दिँदाखेरि 180 डिभाइडेड बाई 2.2 गऱ्यौँ, र अनि फ्लुइड हामीले रिप्लेसमेन्टको लागि 4 ml भनेर हाम्रो अलरेडी फर्मुलामा हुन्छ, र यसलाई मल्टिप्लिकेसन गरेर हामी फर्स्ट 24 आवर्सलाई चाहिँ कति चाहिन्छ भनेर क्यालकुलेसन गर्छौँ है। ल मैले यसको जस्तै फर्स्ट 8 आवर्समा चाहिँ हाम्रो 1292 ml रहेको छ। ऱ्यासनल चाहिँ अब जस्तै हाम्रो माथिको टोटल बर्न सर्फेस एरिया हाम्रो 63% क्यालकुलेटेड भयो भनेदेखि 180लाई डिभाइडेड बाई 2.2 गर्दाखेरि 81.8 केजी हुने भयो। अनि 4 ml इन्टु 63 इन्टु 82 गर्दाखेरि हाम्रो यति एमएल चाहिँ आयो, 20,664। अब यसमा हामी झुकिन सक्ने भनेको चाहिँ यसमा चाहिँ हाम्रो के भनेको छ त, क्वेसनमा फर्स्ट 8 आवर्स भनेको छ नि त। फर्स्ट 8 आवर्समा चाहिँ हामी कति दिन्छौँ त भन्दाखेरि यसलाई डिभाइड गरेर दिने भयो है। त्यसरी चाहिँ हामी यसमा एन्सर चाहिँ हामी डिभाइड गर्छौँ है, एन्सर निकाल्ने हुन्छ। ल यो यति नै भयो। अब त्यसपछि हाम्रो पेन म्यानेजमेन्ट है। पेन म्यानेजमेन्टमा चाहिँ अब फार्माकोलोजिक र नन फार्माकोलोजिकल मेथड्सहरू हुन्छ। अनि फार्माकोलोजिकल मेथडमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ नो इन्ट्रामस्कुलर अर सबक्युटेनियस एडमिनिस्ट्रेसन बिकज पेसेन्ट इज हाइपोभोलिमिक, ड्रग्स अब्जर्प्सन मे बी ह्याम्पर्ड ड्यु टु कम्प्रोमाइज भास्कुलारिटी अफ दि मसल्स है। अब यो जुन हाम्रो भास्कुलारिटी अफ मसल सर्कुलेसनहरू त डिस्ट्रप्सन भएको हुन्छ, त्यस्तो बेलामा चाहिँ मेडिसिन एब्जर्प्सनमा प्रब्लम हुने कारणले गर्दा हामी नो आइएम, नो सबक्युटेनियस। अनि इन्ट्राभेनस एनाल्जेसिक्सहरू दिन्छौँ, मर्फिन अथवा डेमिरोल, मेपेरिडिनहरू दिन्छौँ हामी। र ओरल एडमिनिस्ट्रेसन इज नट कन्सिडर्ड ड्यु टु जिआई फङ्सन। अब उसको जिआई पनि जिआई डिस्फङ्सन भइरहेको हुन्छ होइन। त्यसमा एब्जर्प्सनमा चाहिँ ह्याम्पर भएर पेन मेडिसिनले काम नगर्न सक्छ, त्यो कारणले हामी आइभी दिन्छौँ। र माइनर बर्न्सहरूमा चाहिँ हामी पर ओरल दिन मिल्यो। र नन फार्माकोलोजिकलमा चाहिँ हामी डिप ब्रिदिङ एक्सर्साइजहरू गराउने, गाइडेड इमेजरीहरू गराउँछौँ है। र उन केयर, अब मोस्ट इम्पोर्टेन्ट उन केयर पनि है। प्रेस्क्राइब टपिकल एजेन्ट्सहरू चाहिँ लगाएर मात्र उनलाई चाहिँ कभर गर्ने, ड्रेसिङ्सहरू गर्ने, एन्टिबायोटिक ओइन्टमेन्ट लगाइदिने होइन, प्रेस्क्रिप्सन
हेयर कभरहरू गर्ने, सू कभर, गाउन, ग्लोभ्स, मास्कहरू हामीले पनि के गर्नुपर्छ भन्दाखेरि पेसेन्ट केयर गर्दाखेरि ग्लोभ्सहरू युज गर्नुपर्छ। अनि युज स्टेराइल लिनेन्स गाउन्सहरू युज गर्नु पर्यो, स्टेराइल ग्लोभ्स फर ड्रेसिङ चेन्जेस, स्ट्रिक्ट ह्यान्ड हाइजिन। अनि टेम्परेचरमा चाहिँ पेसेन्टको टेम्परेचर डज नट ह्याभ द एबिलिटी टु रेगुलेट टेम्परेचर। अब स्किनमा डिस्ट्रप्सन भइसके पछाडि हामीले अघि नै फङ्सनमा के पढेको थियौँ त भन्दाखेरि स्किनले चाहिँ टेम्परेचर रेगुलेसनमा हेल्प गर्छ है, र टेम्परेचर रेगुलेसन हुँदैन अनि वाच फर सेभियरिङ भयो। अब एक्युट फेज हेरौँ है, त एक्युट फेजमा चाहिँ हाम्रो स्टार्स 48 to 72 आवर्स फ्रम दि बर्न इन्जुरी। बर्न इन्जुरी भएको जुन उसको फ्लुइड रिससिटेसनको हाम्रो एक फेजको काम गरिसकेको हुन्छ, त्यहाँबाट चाहिँ उसको 72 आवर्ससम्म चाहिँ हुन्छ है, जब चाहिँ हाम्रो पेसेन्ट चाहिँ हेमोडाइनामिकली स्टेबल भइसकेको हुन्छ त्यतिखेर। अनि त्यसपछि वुन्ड केयर फोकस इज अन प्रिभेन्टिङ इन्फेक्सन, एलिभेटिङ पेन, इन्स्योरिङ प्रोपर न्युट्रिसन। र इन्फेक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन अघि हामीले माथि कुरा गऱ्यौँ होइन, यसमा इन्फेक्सन प्रिभेन्सनको लागि स्टेराइल टेक्निक्सहरू युज गर्ने, अनि वुन्डको क्लिनिङ गर्ने, ड्रेसिङ गर्ने, एन्टिबायोटिक ओइन्टमेन्ट्सहरू लगाउने कुराहरू चाहिँ पर्छ। अब नर्सिङ इन्टरभेन्सन है, यो पनि हाम्रो एकदम इम्पोर्टेन्ट छ। नर्सिङ इन्टरभेन्सनमा चाहिँ हाम्रो के पर्छ त भन्दाखेरि इन्फेक्सनको साइन्सहरू जस्तै इराइथेमा, वार्म्थ, मालअडरियस एक्जुडेट्सहरू, अनि टेन्डरनेस हुनसक्छ। र युनिभर्सल प्रिकसन चाहिँ हामीले इनिसिएट गर्नुपर्ने हुन्छ, गाउन, ग्लोभ्स, आई प्रोटेक्सनको कुराहरू, अनि ह्यान्ड हाइजिन, र उन कल्चर र एन्टिमाइक्रोबियल थेरापी, यो चाहिँ एज प्रेस्क्रिप्ट। अनि उनमा यदि फाउल स्मेलिङ एक्जुडेट्सहरू पस कलेक्सन छ भने कल्चर र सेन्सिटिभिटी टेस्टहरू गर्नुपर्ने हुन्छ। युजली अब हाम्रो यो कल्चर र सेन्सिटिभिटी चाहिँ युजली अर्डर अन एडमिसन विथ बर्न्स है, टु टेस्ट फर प्रेजेन्सहरू हुन कारणले गर्दाखेरि चाहिँ एडमिसनको बेला गर्न सक्छ। बर्नको जति एक्सटेन्ट छ उसको चाहिँ है, बर्नको एक्सटेन्ट हेरेर हुन्छ। र अब उन केयरमा चाहिँ हाम्रो छ, अनि डेड टिस्युजहरू छ भनेदेखि चाहिँ एक्सिजन गर्ने, डिब्राइटमेन्ट गर्ने कुराहरू इन्सुलिनहरू युज गरेर प्रिस्क्रिप्सन अनुसार इन्सुलिन प्रोभाइड गरेर चाहिँ हाइपरग्लाइसिमिया कन्ट्रोल गर्नुपर्छ। यसले चाहिँ हाम्रो वुन्ड हिलिङलाई चाहिँ एक्सेलरेट गर्नको लागि भयो है। अब न्युट्रिसनल सपोर्टको कुरामा न्युट्रिसनल सपोर्ट थ्रु टोटल प्यारेन्टरल न्युट्रिसनहरूबाट इन्टेरल ट्युब फिडिङहरू गराउन सकिन्छ। र पेसेन्टलाई यो न्युट्रिसनल सपोर्ट चाहिँ एकदमै एग्रेसिभ वेमा चाहिँ गर्नुपर्ने हुन्छ, लस भएको हुन्छ, वेट गेन गर्नुपर्ने हुन्छ है। अनि इन्जुरिजहरू चाहिँ हाम्रो न्युट्रिसन एकदमै इम्पोर्टेन्ट हुन्छ। लार्जर द बर्न साइज द मोर न्युट्रियन्ट्स आर निडेड फर हिलिङ है। अब प्रोभाइड एडिसनल क्यालोरिजहरू भयो अनि यसमा हामीले क्यालोरिज कहाँबाट पाउँछौँ त, प्रोटिन र कार्बोहाइड्रेट्सहरू हामी दिनुपर्ने हुन्छ। र यसले गर्दाखेरि हाम्रो इम्युन सिस्टमलाई पनि के गर्छ त, इन्हान्स गर्छ क्यालोरिज र प्रोटिन इन्टेकको कारणले गर्दाखेरि। अनि अरू भनेको यसमा डिक्रिज रिस्क अफ इन्फेक्सन, हिल्स वुन्ड हिल्स फास्टर, मेन्टेन्स मसल मास एन्ड मिनिमाइजेस वेट लस टु है। अब क्लिन्जिङ चाहिँ हाम्रो हाइड्रोथेरापी अर सावरबाट चाहिँ गर्न सकिन्छ। र जहिले पनि हामीले क्लिन्जिङ गर्नुभन्दा अगाडि, ड्रेसिङ गर्नुभन्दा अगाडि प्रिमेडिकेट पेसेन्ट है, एनाल्जेसिक चाहिँ प्रेस्क्राइब एनाल्जेसिक चाहिँ हामीले दिनै पर्ने हुन्छ। र ड्रेसिङ चाहिँ हामीले रेगुलरली चेन्जेस गर्ने कुराहरू भयो। अनि डिब्राइटमेन्टको कुरा, डिब्राइटमेन्ट इज द रिमुभल अफ नेक्रोटिक टिस्युजहरू चाहिँ हामी रिमुभ गर्नुपर्ने हुन्छ। र यसले चाहिँ अब ब्याक्टेरियल ग्रोथलाई प्रिभेन्सन गर्ने, वुन्ड हिलिङलाई चाहिँ गर्दाखेरि एउटा मेकानिकल हुनसक्छ। फोर्सेप्सहरू युज गरेर, सिजर्स युज गरेर चाहिँ डेड टिस्युजहरूलाई चाहिँ हामीले ट्रिम गर्छौँ भनेदेखि इन्जाइमेटिक डिब्राइटमेन्टमा चाहिँ प्रोटियोलाइटिक अर फिब्रोलाइटिक इन्जाइम्सहरू युज गरेर चाहिँ नेक्रोटिक टिस्युजहरूलाई चाहिँ हामी डाइजेस्ट गर्न दिन्छौँ है। र सर्जिकल डिब्राइटमेन्ट भनेको चाहिँ एक्सिजन गर्ने, नेक्रोटिक टिस्युजहरू छ भनेदेखि चाहिँ एक्सिजन गरेर चाहिँ निकाल्ने। अब एन्टिमाइक्रोबियल एजेन्ट्सहरू अथवा यो ओइन्टमेन्ट्सहरू युज हुने भनेको सिल्भर सल्फाडाइजिन, यो हजुरहरू सबैले युज गरेर आउनुभयो होला जतिजनाले बर्न पेसेन्टहरू हेर्नुभयो।
र हाम्रो यो सिल्भर सल्फाडाइजिन चाहिँ युज गर्ने वे भनेको चाहिँ प्रेसक्रिप्सन अनुसार वान्स अर ट्वाइस डेली है, हेज ब्रोड स्पेक्ट्रम अफ एक्टिभिटी अगेन्स्ट ग्राम नेगेटिभ ब्याक्टेरिया, ग्राम पोजिटिभ ब्याक्टेरिया र यिस्टको विरुद्धमा चाहिँ काम गर्छ र किप बर्न कभर्ड एट अल टाइम्स विथ सिल्भर सल्फाडाइजिन है। अब इचिङ हुनसक्छ, अनि ब्लू र ग्रिन अर ग्रे स्किन डिस्कलरेसन चाहिँ हुनसक्छ, ल्युकोपेनिया अनि इन्टस्टिसियल नेफ्राइटिस चाहिँ हुनसक्ने भयो। अनि हामीले सिल्भर सल्फाडाइजिन दिँदाखेरि चाहिँ ब्लड सेलहरू काउन्टहरू चाहिँ मोनिटर गरिराख्नुपर्ने हुन्छ, व्हाइट ब्लड सेल्सहरू पनि मोनिटर चाहिँ गर्नुपर्ने हुन्छ यसमा ल्युकोपेनिया हुने कारणले गर्दाखेरि है। र इफ ल्युकोपेनिया डेभलप्स हामीले इन्फर्म टु डक्टर गर्नुपर्ने हुन्छ र मेडिकेसन चाहिँ युजली डिस्कन्टिन्यू गर्नुहुन्छ। अनि ओपन ड्रेसिङ क्लोज ड्रेसिङहरू हुन्छ होइन, केयर गर्दाखेरि चाहिँ यसमा हाम्रो अब ओपन ड्रेसिङ भन्ने बित्तिकै चाहिँ अब इयरमा एक्सपोज गरिएको हुन्छ एन्टिबायोटिक्सहरू युज गरिसके पछाडि, र अब क्लोज ड्रेसिङमा त हामीले गज पिसहरू राखेर चाहिँ उनलाई चाहिँ क्लोज अवस्थामै राख्छौँ है। अब बर्न पेसेन्टहरूको पोजिसनिङ गर्दाखेरि इयर र नेकमा चाहिँ यदि उसको बर्न छ भने नो पिल्लोज, decreases because it decreases blood flow and can lead to wound contractures. Use roll towelsहरू चाहिँ युज गर्छौँ under the soldiers instead है। Elevate extremities and extend them to help prevent edema and prevent contractures है। यो कुराहरू हाम्रो एलिभेट गर्ने कुराहरू यो हाम्रो क्लियर नै छ। Never allow two burn areas to touch, लिभिङ द्याट अकर है, यो पनि हाम्रो क्लियर नै छ। के गर्ने त भन्दाखेरि बर्न एरियाजहरूलाई चाहिँ हामीले टच गर्न दिन चाहिँ भएन, र रेन्ज अफ मोसन एन्ड स्प्लिन टु प्रिभेन्ट कन्ट्राक्चर्स, हामीले बर्न एरियाहरू ह्यान्ड्स वुन्ड्सहरू ह्यान्ड एक्सट्रिमिटिजहरूलाई चाहिँ हामीले कन्ट्राक्चर्सहरू प्रिभेन्ट गर्नको लागि चाहिँ सिम्पल रेन्ज अफ मोसन एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। र मेफिनाइट एसिटेट पनि हाम्रो एउटा चाहिँ के हो त भन्दाखेरि यो वाटर सोल्युबल क्रिम जुन चाहिँ हाम्रो ब्याक्टेरियोस्ट्याटिकको रूपमा चाहिँ युज गरिन्छ gram negative and gram positive organisms used to treat burns to reduce bacteria present in avascular tissue. Keep burn covered with मेफिनाइट एसिटेट एट अल टाइम्स है। यो चाहिँ हामीले बर्नलाई चाहिँ के गर्नु पऱ्यो त मेफिनाइट एसिटेटहरू युज गरिसके पछाडि चाहिँ अल टाइम चाहिँ कभर गरेरै राख्नुपर्ने हुन्छ। यसको साइड इफेक्ट्सहरू भनेको चाहिँ बोन म्यारो डिप्रेसनहरू हुनसक्छ, हेमोलाइटिक एनिमिया हुनसक्ने भयो, मेटाबोलिक एसिडोसिसहरू चाहिँ हुनसक्छ। र अब यदि हाइपर भेन्टिलेसन भयो भनेदेखि चाहिँ हामीले डक्टरलाई इन्फर्म गर्नुपर्छ। इफ एसिडोसिस डेभलप्स मेफिनाइट एसिटेट इज वास्ट अफ है। एसिडोसिस भयो भने हामीले वास गर्ने र 1 to 2 डेजसम्म चाहिँ डिस्कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब सर्जिकल म्यानेजमेन्टमा चाहिँ अटोग्राफ्टिङहरू चाहिन्छ होइन, हामीले अघि नै हेऱ्यौँ। अनि यसमा हामीले अब सर्जिकल रिमुभल अफ सुपरफिसियल लेयर अफ पेसेन्ट्स अन अनबर्न एरिया, जुन पार्ट अनएफेक्टेड छ त्यहाँको स्किन चाहिँ हामीले एफेक्टेड ठाउँमा चाहिँ के गर्छौँ त अटोग्राफ चाहिँ गर्नुहुन्छ सर्जिकल प्रोसिड्युर युज गरेर फिजिसियनहरूले। हामीले पोस्ट अफ कन्सिडरेसनहरू के गर्नुपर्छ त भन्दाखेरि उसलाई चाहिँ अब इमोबिलाइजेसनको थ्रुबाट चाहिँ ग्राफ्ट एडिरेसनमा चाहिँ एडिरेन्स गर्नलाई प्रमोट गर्ने, बेड रेस्ट चाहिँ 10 डेजसम्म गर्नुपर्ने हुन्छ, र ग्राफ्ट गरिएको साइटमा चाहिँ प्रेसर फ्री हुनुपर्छ। अनि वेट बियरिङ एक्टिभिटिजहरू पनि एभोइड गर्नुपर्ने हुन्छ। अनि टु रिमुभ एक्जुडेट रोल अफ कटन टिप, जस्तै हामीले ड्रेसिङ गर्दाखेरि चाहिँ गज पिसेसलाई चाहिँ कटन टिपहरूलाई चाहिँ रोल गर्दै चाहिँ ड्रेसिङहरू गरिराखेको हुन्छौँ नि होइन, एक्जुडेट्सहरू रिमुभ गर्नको लागि। यो चाहिँ प्रेसरलाई चाहिँ प्रेसर नपरोस् भनेर हो है। अनि वाच आउट फर फाउल स्मेलिङ डिस्चार्जहरू छ भनेदेखि चाहिँ इन्फेक्सन हुन सक्ने भयो, र स्मल एमाउन्ट अफ ब्लड मे बी रिमुभ बिनिथ ग्राफ्टेड टिस्यु बाई रोलिङ गजेस भइहाल्यो है, अघिकै कुरा भयो। अनि लार्ज एमाउन्ट अफ ब्लड युजिङ अ एस्पिरेट, यो चाहिँ हामीले अब ब्लडहरू छ त्यहाँ भनेदेखि चाहिँ एस्पिरेट गर्नलाई चाहिँ फिजिसियनले नै गर्नुहुन्छ, हामीले चाहिँ जस्ट हेल्प गर्ने भयो है। अनि कोकोआ बटरले चाहिँ के गर्छ त भन्दाखेरि ड्राइनेस प्रिभेन्ट गराउने हुनाले कोकोआ बटर पनि एप्लाई गर्नुपर्ने हुन्छ।
अब रिहेबिलिटेसन फेज है, रिहेबिलिटेसन फेजमा चाहिँ हामीले फर्दर इन्जुरीहरू चाहिँ हुन नदिने र पेसेन्टलाई चाहिँ उसको म्याक्सिमम पोटेन्सियल फङ्सनमा चाहिँ रिटर्न ब्याक गर्नको लागि चाहिँ हामी हेल्प गर्छौँ है। इट अकर्स इमिडिएटली आफ्टर द बर्न हेज अकर्ड एन्ड क्यान एक्सटेन्ड फर इयर्स आफ्टर इनिसियल इन्जुरी। मिनिमम फङ्सनल लस burn rehabilitation includes rehabilitation programs to help return the patients to their highest level of in the content of their injuries. Provide psychosocial support includes counseling, patient teaching, help the patient reintegrate with society through various programs aimed at the burn survivors है। ल ट्रिटमेन्ट चाहिँ हाम्रो यति नै रहेको छ म्यानेजमेन्टमा। अब सिस्टमिक रेस्पोन्स भनेर छ, यो अघिकै कुराहरू चाहिँ यसमा रिपिट हुन्छ, यो चाहिँ हामी सरस्वती जाम है। त यसमा के छ त भन्दा जस्तै कुनै पनि एउटा बर्न इन्जुरी भइसके पछाडि चाहिँ साइटोकाइन्सहरू रिलिज हुन्छ, इन्फ्लामेटरी मेडिएटर्सहरू चाहिँ बर्न साइटमा रिलिज हुन्छ र त्यसले गर्दाखेरि हाम्रो बर्न टोटल सर्फेस एरिया चाहिँ मोर देन 30 भयो भनेदेखि चाहिँ डिफ्रेन्ट सिस्टमेटिक इफेक्ट्सहरू चाहिँ हुन्छ। र जस्तै सुरुमा हाम्रो कार्डियोभास्कुलर चेन्जेसहरू हुन्छ, कार्डियोभास्कुलर चेन्जमा यति धेरै फ्लुइड लस भएको हुन्छ, बडीमा सर्कुलेसन गर्नको लागि फ्लुइड्सको कमी भइसकेको हुन्छ है। त्यसले गर्दाखेरि हाइपोटेन्सन हुन्छ, हाइपोटेन्सन भन्ने बित्तिकै इन्क्रिज हार्ट रेट हुन्छ, इन्ड अर्ग्यान हाइपोपर्फ्युसन चाहिँ हुनसक्छ र चेन्ज इन कम्पोजिसन अफ ब्लड लेफ्ट इन इन्ट्राभास्कुलर स्पेस है। अब के हुने भयो त अर्को भनेको चाहिँ हाम्रो जति पनि हाम्रो इन्ट्राभास्कुलर स्पेसमा रहेको ब्लडहरू हुन्छ त्यो पनि हाम्रो चाहिँ के हुने भयो त कम्पोजिसन चाहिँ चेन्ज हुन्छ, यो चाहिँ थिक हुन्छ। किन त भन्दाखेरि प्लाज्मा त लस भइसकेको हुन्छ अलरेडी, जसमा चाहिँ हाम्रो सेल्सहरू हुन्थ्यो अनि ब्लड सेल्सहरू मोर रिमेनिङ हुँदाखेरि चाहिँ ब्लड थिक हुन्छ। यो हाम्रो एकदमै इम्पोर्टेन्ट छ है, क्वेसनमा सोध्छ यो। फर्स्टमा चाहिँ यो जुन उसको चाहिँ कार्डियोभास्कुलर चेन्जेसहरू फर्स्टमा के हुन्छ त भन्दाखेरि हेमाटोक्रिट लेभल चाहिँ इन्क्रिज हुन्छ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, एकदमै रिपिटेडली सोधिराखेको क्वेसन्सहरू मध्ये पर्छ। थिकनेस अफ ब्लड एफेक्ट्स दि माइक्रो सर्कुलेसन है, ब्लड चाहिँ थिक हुन्छ भनेर सम्झिनु पर्यो हजुरहरूले। त्यसपछि हाम्रो सेल ड्यामेज फ्रम इन्जुरी, र यो सेल ड्यामेज भएको कारणले गर्दाखेरि म्यासिभ टिस्यु नेक्रोसिस हुन्छ र म्यासिभ टिस्यु नेक्रोसिसको कारणले गर्दाखेरि पोटासियम चाहिँ ब्लडमा रिलिज हुन्छ र यसले गर्दा हाइपरक्यालेमिया हुन्छ। र अर्को हाम्रो के भयो त भन्दाखेरि सेल ड्यामेजको कारणले गर्दाखेरि हाइपरक्यालेमिया। बर्न भएको पेसेन्टमा इनिसियल स्टेटमा के हुन्छ भनेर सोध्न सक्छ, हेमाटोक्रिट भयो, अर्को भनेको हाइपरक्यालेमिया र डब्लुबिसी र इम्युनोग्लोबुलिन्सहरू पनि ड्यामेज हुन्छ र यस कारणले गर्दा रिस्क फर इन्फेक्सन हुने भयो। अनि हाइपोभोलिमिक सक त हुने नै भयो होइन। इन्ट्राभास्कुलर सिस्टममा हाम्रो फ्लुइडको कमीको कारणले गर्दाखेरि इन्क्रिज हार्ट रेट है, यो सबै डिक्रिज ब्लड प्रेसरहरू भयो, डिक्रिज कार्डियक आउटपुट हुने भयो। अब रेस्पिरेटरी चेन्जेसमा चाहिँ हाइपर भेन्टिलेसन हुनसक्छ, रेस्पिरेटरी रेट इन्क्रिज हुनसक्छ है। यो सबै चाहिँ केले गर्दा भन्दा बर्नले गर्दा ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ र रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रम पनि हुनसक्छ। र इफ कार्बन मोनोअक्साइड पोइजनिङ चाहिँ प्रेजेन्ट छ भनेदेखि विल निड 100% अक्सिजन विथ नन रिब्रिदर, यो पनि एकदमै इम्पोर्टेन्ट है। कार्बन मोनोअक्साइड पोइजनिङ भएको पेसेन्टमा चाहिँ कुन एक्सन गर्नुपर्छ भनेर क्वेसनमा सोध्छ र यसको एन्सर भनेको चाहिँ 100% अक्सिजन विथ नन रिब्रिदर मार्क्स है। र मोनिटर कार्बोक्सी हेमोग्लोबिन लेभल्स मोर देन 5% इन नन स्मोकर्स एन्ड 10% इन हेभी स्मोकर्स इन्डिकेट्स कार्बन मोनोअक्साइड पोइजनिङ चाहिँ यसको यो क्राइटेरिया भयो। अब मेटाबोलिक चेन्जेसमा चाहिँ बेसल मेटाबोलिक रेट चाहिँ एकदमै इन्क्रिज हुन्छ, 3 टाइम्ससम्म पनि इन्क्रिज चाहिँ हुनसक्छ। जुन हाम्रो बडीको नर्मल ओरिजिनल रेट थियो त्योभन्दा चाहिँ 3 टाइम्ससम्म इन्क्रिज हुनसक्छ। इम्युनोलोजिकल चेन्जेसहरूमा चाहिँ नन स्पेसिफिक डाउन रेगुलेसन अफ रेस्पोन्स पनि एकदमै डाउन चाहिँ हुने भयो। अब इलेक्ट्रोलाइट इम्ब्यालेन्समा चाहिँ हाइपोनेट्रिमिया हुनसक्छ, हाइपरक्यालेमिया हुनसक्छ है। हाइपोनेट्रिमिया इज फ्रिक्वेन्ट अनि हाइपोनेट्रिमिया इज ड्यू टु दि के को कारणले गर्दाखेरि भन्दाखेरि यो चाहिँ हाम्रो एक्स्ट्रा सेलुलर सोडियम डिप्लिसनको कारणले गर्दाखेरि फ्लुइड मुभ्स फ्रम इन्ट्राभास्कुलर स्पेस टु इन्टरस्टिसियल स्पेसमा चाहिँ जान्छ है, इन्टरस्टिसियल टिस्युजहरूमा जान्छ। यस कारणले गर्दाखेरि सोडियम चाहिँ डिप्लिसन भएर हाइपोनेट्रिमिया चाहिँ हुने हो यसमा है।
र यो कारणले गर्दा हाम्रो सोडियम चाहिँ रिस्टोरेसन गर्नुपर्ने हुन्छ र एल्बुमिन लेभल पनि के हुन्छ त भन्दाखेरि ड्रप हुन्छ यसमा। यो एल्बुमिन लेभल चाहिँ हाम्रो एल्बुमिन चाहिँ के को लागि चाहिन्छ त भन्दाखेरि रेगुलेट अङ्कोटिक प्रेसरको लागि चाहिने हुन्छ र यस कारणले गर्दाखेरि चाहिँ एल्बुमिन लेभल ड्रप भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बडी टिस्युजहरू बर्न भएको ठाउँमा स्वेलिङ हुने कारण चाहिँ यही हो है। र लास्ट भनेको हाम्रो साइकोलोजिकल रेस्पोन्स यो पछि पनि छ है। साइकोलोजिकल रेस्पोन्समा चाहिँ अब सक नमनेस हुनसक्छ पेसेन्टलाई, ऊ चाहिँ डिसबिलिभ उसलाई चाहिँ बर्न भएको थियो मेरो त यत्रो धेरै लस भइसकेछ भनेर उसलाई बिलिभै नहुन सक्छ, अनि डिप्रेसनमा जान सक्छ पेसेन्ट, डिनायल हुन्छ उसको, मर्निङ पर्सिभ लसेसहरू चाहिँ फिल गर्न सक्छ। अब रेनल सिस्टममा चाहिँ फ्लुइड सिफ्टको कारणले गर्दाखेरि चेन्जेस हुन्छ है। पेसेन्ट विल बी ओलिग्युरिक एट दि फर्स्ट, यो पनि एकदम इम्पोर्टेन्ट छ, ओलिग्युरिक एट दि फर्स्ट बिकज अफ द सिफ्टिङ अफ ब्लड, बट देन आफ्टर एबाउट 24 to 72 आवर्स डायुरेसिस विल अकर है। 24 to 72 फर्स्टमा ओलिग्युरिक हुन्छ, त्यसपछि 24 to 72 आवर्समा डायुरेसिस हुन्छ है। अनि देयरफोर वाच रेनल फङ्सन एन्ड युरिनरी आउटपुट चाहिँ हामीले क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ। इन एडिसन मोनिटर द युरिन फर हेमोग्लोबिन र मायोग्लोबिन। हामीले अघि भनेका थियौँ मसल्स ड्यामेज भएर मायोग्लोबिन हेमोग्लोबिनहरू चाहिँ हाम्रो किडनी ब्लड सर्कुलेसनमा रिलिज भएर किडनिजमा जान सक्छ र किडनिजमा चाहिँ ब्लकेजहरू गराउन सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ एक्युट ट्युबुलर नेक्रोसिसहरू चाहिँ हुनसक्छ। यो एक्युट ट्युबुलर नेक्रोसिस हुन सक्ने भनेको चाहिँ फुल थिकनेस जसमा चाहिँ हाम्रो मसल्स इन्भल्भ भएको हुन्छ र सिभियर इलेक्ट्रिकल बर्नमा हुनसक्छ। र सर्कमफरेन्सियल बर्नहरू भनेको एकदमै डेन्जरस हुन्छ होइन। यो हाम्रो एक्सट्रिमिटिजहरू बर्न हुँदाखेरि चाहिँ कम्पार्टमेन्ट सिन्ड्रोमहरू चाहिँ प्रेजेन्ट हुनसक्छ। अब ग्यास्ट्रोमा चाहिँ हाम्रो डिक्रिज पर्फ्युजनको कारणले गर्दाखेरि स्टोमक लाइनिङहरूमा चाहिँ एकदमै ड्यामेजहरू हुनसक्छ है। स्टोमक लाइनिङहरू हाम्रो अलरेडी एसिडिक भएको हुन्छ र त्यस्तो बेला झन् हाम्रो डिक्रिज पर्फ्युजनको कारणले गर्दाखेरि ब्लड फ्लोहरू डिक्रिज हुनाले झन् धेरै होइन यसमा चाहिँ अब यो अल्सरहरू फर्मेसन हुनसक्छ। देयर इज एन इन्क्रिज इन दि एसिड प्रोडक्सन बिकज अफ सिभियर स्ट्रेस अन दि बडी, देयर फोर पेसेन्ट इज एट कर्लिङ अल्सर है। कर्लिङ्स अल्सर यो पनि एकदम इम्पोर्टेन्ट छ। यसमा क्वेसनमा चाहिँ कर्लिङ्स अल्सर चाहिँ केमा चाहिँ हुनसक्छ भनेर चाहिँ सोध्न सक्छ है। कर्लिङ अल्सर्स भन्ने बित्तिकै चाहिँ इट इज एन एक्युट ग्यास्ट्रिक इरोजन रिजल्टिङ एज अ कम्प्लिकेसन फ्रम सिभियर बर्न्स वेन रिड्युस प्लाज्मा भोल्युम लिड्स टु इस्केमिया एन्ड सेल नेक्रोसिस अफ दि ग्यास्ट्रिक म्युकोजा है। ब्लड भोल्युम कम भएर सर्कुलेसन कमी भएर चाहिँ ग्यास्ट्रिक म्युकोजाहरूको चाहिँ नेक्रोसिस हुने, डेड हुने टिस्युजहरू, त्यस कारणले कर्लिङ्स अल्सर फर्मेसन हुन्छ। यो चाहिँ बर्नमा हुने भयो है। गट स्टप्स वर्किङ एन्ड जिआई मोटिलिटी कम्स टु हाल्ट इन अदर वर्ड्स एन्ड इलियस क्यान डेभलप, दिस इज वेयर जिआई सिस्टम विल नट डाइजेस्ट फुड। ब्लड ग्लुकोज है। अब लेभल्स क्यान बी इन्क्रिज बिकज द स्ट्रेस रेस्पोन्स सिस्टम कजेस द लिभर टु रिलिज ग्लाइकोजन, मोनिटर ब्लड ग्लुकोज है। अब ब्लड ग्लुकोज पनि हाम्रो के हुनसक्छ त भन्दाखेरि यसमा हाम्रो इन्क्रिज हुन सक्ने भएको कारणले गर्दाखेरि फ्रिक्वेन्टली मोनिटर चाहिँ गर्नुपर्ने हुन्छ। र अब जिआईको कुरामा हामीले नर्सिङ इन्टरभेन्सन्सहरू के गर्नुपर्छ त भन्दा वाच फर रिपोर्ट्स अफ स्टोमक पेन, भोमिटिङ, ब्लड इन स्टुल है। यी कुराहरूको हामीले नोटिस गर्नुपर्ने हुन्छ मोनिटर गरेर। यदि कर्लिङ अल्सर्सको साइन एन्ड सिम्टम्सहरू देखियो भने हामीले चाहिँ अब नोटिफाई गर्ने, अनि त्यसपछि डक्टर्सको प्रेसक्रिप्सन अनुसार एन्टासिड्सहरू प्रोभाइड गर्ने, बाउल साउन्ड्स मोनिटर गर्ने होइन। बाउल साउन्ड यदि एब्सेन्ट छ भनेदेखि चाहिँ इलियस हुनसक्छ भनेर पनि हामीले थाहा पाउनुपर्छ। नेजो ग्यास्ट्रिक ट्युब प्रेजेन्ट टु रिमुभ फ्लुइड ग्यास इटिसी है। यी कुराहरूको मोनिटर गर्नु पर्यो र किप पेसेन्ट एनपिओ अन्टिल बाउल साउन्ड्स आर प्रेजेन्ट एन्ड यु हेभ एन अर्डर टु एलाउ दि पेसेन्ट टु इट, मेन्टेन सेन्ट्रल लाइन अर फिडिङ ट्युब फर न्युट्रिसन। GI function normal, the patient will need a high calorie, high protein and carb diet है। GI normal भएपछि हामीले हाई क्यालोरी चाहिँ दिन पर्ने हुन्छ। क्यालोरिक इन्टेक इज एक्सट्रिमली हाई ड्यु टु बर्न ड्यामेज है। बर्न ड्यामेजको कारणले गर्दाखेरि अघि हामीले माथि हेरिसक्यौँ।
र अब यसमा हाम्रो मेजर बर्न भएको बेलामा के एक्सन्सहरू गर्नुपर्छ त भन्दाखेरि यो नर्मल कुराहरू है। यसमा हाम्रो जस्तै बर्न प्रोसेसलाई स्टप गर्ने कुरा भयो। अनि एभिसी एसेस गर्नु पर्यो, एसेस फर एडिक्वेट एयरवे ब्रिदिङ र सर्कुलेसन, इट अलवेज कम्स फर्स्ट है। बेसी हेर्ने छैन भने मात्र हामी अरू कुराहरू हेर्छौँ, प्रायोरिटी दिन्छौँ। अनि बिगिन रिससिटेसन इफ चाइल्ड इज नट ब्रिदिङ है। अनि रिमुभ बर्न क्लोदिङ र ज्वेलरिजहरू चाहिँ हामीले जति सक्दो छिटो रिमुभ गर्नुपर्छ। अनि कभर वुन्ड विथ द क्लिन क्लोथ, किप चाइल्ड वार्म है, ट्रान्सपोर्ट चाइल्ड टु द इमर्जेन्सी डिपार्टमेन्ट। र यति नै रहेको छ आजको लागि हाम्रो।